नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, देशबाट विदेशबाट हरेक दिन बिहान 9 बजे फेसबुक लाइभ मार्फत भगवान बुद्धद्वारा देशित मंगलमय कल्याणकारी धर्म उपदेश सुन्नको निमित्त, श्रवण गर्नको निमित्त प्रतीक्षारत सम्पूर्ण श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा सदाझै म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग बाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका, आज मिति 2077 साल भाद्र 13 गते शनिबारको दिन। आजको शनिबारको दिन पनि हामीले एउटा रोचक र खोचक विषयवस्तु हामीले उत्थान गरेका छौं र आज 8औं भाग श्यामावती अपमादवज्ञको धम्पद देशनामा समावेश भएको यो श्यामावतीको धम्मपद अर्थकथामा आधारित विविध कथाहरू समेट्दै आज हाम्रो विषय हुन आएको छ मागन्धीय कथा देशना। र यो मागन्धीय भन्ने कस्तो पात्र हो जसले बुद्ध शासनमा त हल्का नै मचाइदिए, हलचल नै मचाइदिए कि त्यस्ता स्त्रीको विषयमा आज हामी कथा देशना गर्न गइरहेका छौं। हुन त मैले 1-2 महिना अगाडि मागन्धीय नामक कथा देशना त गरिसकेको छु, तर कथाको सिलसिलामा यो पनि जोड्नै पर्ने भएको कारणले केही त दोहोरिएला, तर विस्तृत रूपमा आज तपाईहरुलाई देशना गर्नको निमित्त मागन्धीय कथा देशना नामक आजको हाम्रो कथा हुनेछ। त उपासक उपासिकाहरू, धेरै कुराहरू नगरिकन अब कथालाई सुरु गरौं है त। हिजो हामीले उदयन महाराजले, कोसम्बी नरेश उदयन महाराजले बासुल दत्ता लाई पनि विवाह गरेको विषयमा हामीले देशना सुनिसकेका छौं र त्यस्तै गरी उदयन महाराजले श्यामावतीलाई पनि आफ्नो चाहिँ अग्रमहिषी बनाएर महारानी बनाएको कुरा पनि हामीले सुनिसकेका छौं। र अर्को तेस्रो नम्बरको रूपमा उदयन महाराजसँग सम्बन्धित यो मागन्धीय पनि हो। कसरी सम्बन्धित हुन गयो, यो मागन्धीयको कारणले गर्दाखेरि यो मागन्धीय भगवान बुद्धसँग पनि सम्बन्धित छ र उदयन महाराजसँग पनि सम्बन्धित छ। त्यसैले कसरी चाहिँ सम्बन्धित भएको भन्ने विषयमा कथा सुन्दै जाँदाखेरि रोचकपूर्ण तरिकाले यो विषय चाहिँ प्रस्तुत हुने नै छ। त्यसैले तपाईहरुले लाइक गर्नुस्, कमेन्ट गर्नुस् र शेयर पनि गरिदिनुस् है। सक्नुहुन्छ भने पनि अहिले त्यो होस्टिङ पनि गरिदिनु होला कि चाहिँ सबै मान्छेहरुले, धेरैले चाहिँ मलाई मेसेज पठाउनुहुन्छ तपाईको लाइभ प्रोग्रामको धर्म देशना सुन्ने इच्छा त थियो, तर हाम्रोमा नोटिफिकेसन नै आउँदैन, किन होला कसो होला भनेर चाहिँ धेरैले चाहिँ यो गुनासो गर्नु भएको छ, जिज्ञासा राख्नु भएको छ। र मैले अब आउनु त पर्ने हो, कहिलेकाहीँ यो फेसबुकको प्राविधिक के हुने होला, यो नोटिफिकेसन पनि अलिकति ढिला पनि हुन सक्ने त्यस्तो छ कि है। हुन त अब चाहिँ फ्रेन्ड्स भइसकेपछि, फलोअर्स भइसकेपछि नोटिफिकेसन त आइहाल्नु पर्ने हो,
तर कसरी आएन त्यो त मलाई थाहा भएन हैन। त्यसैले तपाईहरुले शेयर गरिदिनु भयो भने, होस्टिङ गरिदिनु भयो भने त्यसरी नोटिफिकेसन नगएका उपासक उपासिकाहरूलाई पनि धर्मदेशना सुन्ने अवसर चाहिँ पाउँछ। त अब हामी चाहिँ उपदेश मागन्धीय कथा देशनालाई अगाडि सारौं। त्यति बेला बुद्धकालीन समयमा एउटा गुरु राष्ट्र थियो। गुरु राष्ट्रमा एउटा ब्राह्मणको परिवार पनि थियो। ब्राह्मणको नाम थियो मागन्धीय। अब यहाँ मागन्धीय भन्ने नामहरू धेरै आउँछ, तर एउटै परिवारमा पनि त्यही नाम धेरै दोहोरिएको छ कि। त्यो घरको मूली ब्राह्मणको नाम पनि मागन्धीय हो भने उसको श्रीमती ब्राह्मणी, उसको नाम पनि मागन्धिया। केजी मान्छे भएकोले मागन्धिया नै थियो। र उसको एकजना छोरी थियो जसको नाम पनि मागन्धिया भन्ने चाहिँ उसको छोरीको नाम पनि मागन्धी। र उसको एकजना भाइ पनि छ जसको नाम चुल मागन्धी हैन। भाइ भएकोले चुल भनेर राखेको भयो। त त्यो ब्राह्मण परिवारको एकजना छोरी छ जसको नाम मागन्धीय, जुन छोरी चाहिँ साह्रै नै सुन्दरी रूपवती। त्यही भएको कारणले गर्दाखेरि धेरै धेरै पुरुषहरूले मागन्धिया सँग विवाह गर्नको निमित्त थुप्रै प्रस्तावहरू आउने गर्थ्यो। मान्छेहरू रूप मात्र हेर्छन् नि, रूप हेरेपछि पुग्यो, यसको चाहिँ व्यवहार सेवार केही पनि हेर्नु पर्दैन। आजकलका मान्छेहरू पनि त्यस्तै छन्, रूप राम्री भइसकेपछि सबै चिज पाउने जस्तो। मागन्धियाको लागि त यति प्रस्तावहरू आउने युवाहरूको, यति प्रस्तावहरू आउने पुरुषहरूको, तर जति पनि प्रस्ताव आए पनि त्यो मागन्धियाको पिता ब्राह्मणले मेरी छोरीको लागि तिमीहरू योग्य छैन, मेरी छोरी यति रूपवती छिन् हैन, सुन्दरी छिन्, तर त्यतिका रूपवती र सुन्दरीको लागि तिमीहरू चाहिँ योग्य छैन भनेर जति सुकै प्रस्ताव छोरीको लागि आए पनि, सम्बन्ध जोड्नको निमित्त कयौं त्यस्ता चाहिँ सम्बन्ध आए पनि त्यो ब्राह्मणले स्वीकारेन। हरेक प्रस्तावहरू अस्वीकार गर्दै पठाउने, हरेक प्रस्तावहरू अस्वीकार गर्दै पठाउने। र मागन्धीय ब्राह्मणलाई पनि चिन्ताको विषय भयो। किन त भन्दाखेरि आमा बुवालाई छोराछोरी, अब छोरीहरू हैन, सानो छँदाखेरि हुर्काउने चिन्ता हुन्छ र हुर्केपछि उनीहरूलाई विवाह गर्ने चिन्ता हुन्छ अरे कि। त्यो ब्राह्मणहरूलाई त्यस्तै भयो। आफ्नै छोरीलाई चाहिँ सुख सहेलमा हुर्काए, बढाए, जवान पारिसकेपछि अब उनीहरूको चिन्ता के भयो त भन्दाखेरि हुर्केकी छोरीलाई घरमा राख्नु त अलिकति शोभनीय पनि नहोला जस्तो भयो होला उनीहरूलाई हैन। अलिकति उनीहरूलाई चिन्ता भयो, छोरीलाई चाहिँ सुहाउँदो एकजना पुरुष खोजेर ज्वाइँ बनाइदिनु पर्यो भनेर ठुलै मेहनत गरे उनीहरूले आफ्नो छोरीको लागि। तर जति सुकै उपयुक्त सुहाउँदो पुरुष उनीहरूले त्यो नगरमा पाएन। नआएको पनि होइन, प्रस्ताव थुप्रै आए। सबै प्रस्ताव ल्याउने पुरुषहरू पनि निराश भएर फर्किन्थ्यो। सबैलाई चाहना थियो त्यो मागन्धी जस्तो सुन्दरी, मागन्धी जस्तो रूपवतीसँग विवाह गर्न पाउने त्यो भाग्यमानी हो, भाग्यमानी हो। हुन पनि कम रूपवती थिएन है, स्वर्गको अप्सरा जस्तो। त त्यो नगरमा हलचल नै मचियो कि मागन्धीय ब्राह्मणको छोरी मागन्धी साह्रै नै सुन्दरी रूपवती, उसलाई सुहाउने यो नगरमा कोही पनि पुरुष छैन है, बुवाले त कुनै पनि प्रस्ताव स्वीकारेन भनेर
त्यो नगरमा त हो हल्ला नै मच्यो। 101 पुरुषहरू म सुहाउँछु कि भनेर चाहिँ हैन, अब चाहिँ अलिकति इष्ट पुष्ट पार्ने के, इष्ट पुष्ट पारेर चाहिँ फेरि प्रस्ताव लाग्दाखेरि पनि सुहाएन भन्ने के उसको बुवाले चाहिँ। त यसरी चाहिँ समय बित्दै गयो। छोरीको विवाहको चिन्ता पनि यथावत थियो नै, र प्रस्ताव आउने त्यो क्रम पनि यथावत थियो नै, र जतिसुकै प्रस्ताव आए पनि अस्वीकार गर्ने त्यो क्रम पनि जारी थियो। त्यसपछि एक दिन भगवान बुद्ध कुरु राष्ट्रमा बिहार गरिरहनु भएको समय भगवान बुद्धले आफ्नो नित्य कर्म जस्तै बिहान बिहान ओस्पोल भगवान शास्ताले महाकरुणा समापतिमा बसेर यो संसारका सबै प्राणीहरूलाई उहाँको ध्यान दृष्टिले हेर्नुहुन्थ्यो। आज म कुन दिशामा जाउँ, कसलाई भेटौं, कसको आजको दिनमा चाहिँ मार्गफल प्राप्त गर्ने हेतु जुडेको छ, कसलाई मैले आज धर्म देशना गर्दाखेरि उसको उद्धार हुन्छ, कल्याण हुन्छ, मंगल हुन्छ भनेर ओस्पोल भगवान बुद्धले महाकरुणा समापति भनिन्छ त्यसलाई। हरेक दिन उहाँ चाहिँ दिनको शुभारम्भ हुने बित्तिकै उहाँ ध्यानमा बस्नुहुन्छ। आज मैले कसलाई उपकार गरौं? भगवान बुद्धको चित्त हेर्नुहोस्, बिहान उठ्ने बित्तिकै आज मैले कसलाई उपकार गरौं भन्ने त्यस्तो कुशल चित्त वृद्धि गरेर ओस्पोल भगवान शास्ताहरूले समापति ध्यानमा बस्नुहुन्थ्यो। शुद्ध मनको शुद्ध चेतना, हैन? शुद्ध मनको शुद्ध चेतना, जसको शुद्ध चेतना हुन्छ उसको शुद्ध कर्म हुन्छ, जसको शुद्ध कर्म हुन्छ उसको शुद्ध प्रतिफल हुन्छ, जसको शुद्ध प्रतिफल हुन्छ उसको शुद्ध सन्तुष्टि हुन्छ, जसको शुद्ध सन्तुष्टि हुन्छ उसको परम सुख शान्ति हुन्छ। त्यसैले तपाईहरुले सुख शान्ति प्राप्त गर्ने हो भने यो चित्तलाई तपाईले आफ्नो बसमा पारेर यो चित्तमा कुशल चेतना वृद्धि गर्नुपर्छ। बोधि चित्त भन्छ त्यसलाई, करुणा चित्त भनिन्छ त्यसलाई, हैन? त्यसरी भगवान बुद्धले बिहान यसो आफ्नो ध्यान दृष्टिले करुणा समापति ध्यानमा ध्यान दृष्टिले हेर्नु हुँदाखेरि ओस्पोल भगवान शास्ताले एक दिन कसलाई देख्नुभयो त भन्दाखेरि त्यो कुरु राष्ट्रको त्यो ब्राह्मण परिवारलाई देख्नुभयो। है, अब हामी पनि त्यसरी भगवान बुद्धको समयमा जन्मिन पाएर, भगवान बुद्धको करुणा दृष्टिमा हामी पनि अट्न पाएर, भगवान बुद्ध स्वयं आफैले हामीलाई दर्शन दिएर, हामीलाई उपदेश दिएर मार्गफल निर्वाणमा पुर्याइदिने त्यस्तो चाहिँ मार्ग प्रशस्त गरिदिएको भए कति जाति हुन्थ्यो। तर हाम्रो चाहिँ अब के नपुगेको जस्तो भयो होला। भगवान बुद्धको करुणा दृष्टिमा हामी परेनौं। त्यो कुशल पुण्य हामीले नै गर्नुपर्ने हो नि, हैन? तर हामी भाग्यशाली यो मानेमा छौं कि भगवान बुद्धको त्यो करुणा ध्यान दृष्टि भएको त्यो बुद्ध शासनमा हामी मान्छे भएर जन्मिन पाएका छौं। मान्छे भएर मात्र जन्मिएका होइनन् कि भगवान बुद्ध देशना गर्नु भएको धर्मलाई श्रवण गर्न पाइरहेका छौं। त्यो धर्म श्रवण गरेर आफ्नो हृदयमा बुद्ध धर्म संघ प्रति श्रद्धा वृद्धि गर्न पाइरहेका छौं, र त्यो श्रद्धाको कारणले गर्दाखेरि बिस्तारै दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने त्यो कुशल मार्गमा हामी बिस्तारै माथि चढ्दैछौं, र मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त हामी बिस्तारै सक्षम पनि हुँदैछौं। त्यो सौभाग्यशाली हामीलाई भएन र? त्यस्तो सौभाग्यशाली मान्छे भएर जन्मिने बित्तिकै पाउँदैन। कति मान्छे भएर जन्मिन्छन्, तर मान्छे भएर जन्मिए तापनि बुद्ध शासनमा पाइला टेक्न पाउँदैन। हेर्नुहोस् है, यो संसारमा कति मान्छेहरू छन्, तर भगवान बुद्धलाई चिनेका, धर्मलाई चिनेका, संघलाई चिनेका, बुद्ध धर्म संघको शासनमा पाइला टेकेका मान्छेहरू कति छन्? र अर्को हाम्रो
बुद्ध धर्म संघको शासनमा बसेर हामीले भगवान बुद्धको कल्याणकारी मंगलकारी उपदेश सुन्न पाइरहेका छौं। त्यो सबभन्दा ठूलो सौभाग्य। फेरि यहाँ हेर्नुहोस्, बुद्ध शासनमा जन्मिएर पनि हैन, बुद्ध शासनमा जन्मिएर पनि, बुद्धको अनुयायी भएर पनि हैन, बौद्ध मार्गी हुँ भनेर भने पनि कसै कसैले चाहिँ धर्म श्रवण गर्ने अवसर पाउँदैन। हेर्नुहोस्, यसरी सदा धर्म श्रवण गर्ने अवसर पाउँदैन। हेर्नुहोस्, त्यो पनि सौभाग्य। कति मान्छेहरू छन्, म त लेख्न चाहिँ म बौद्ध हुँ भनेर लेख्दाखेरि पनि कति मान्छेलाई धर्म उपदेश सुन्ने मन पनि हुँदैन, कतिलाई धर्म देशना सुन्ने इच्छा भए पनि त्यो अवसर पनि प्राप्त हुँदैन। गाह्रो विषय छ। र अर्को कुरा, धर्म देशना सुनेर मनमा बुद्ध धर्म संघ प्रति श्रद्धा उत्पन्न गराउने, त्यो पनि एउटा चाहिँ सौभाग्यशाली विषय हो। कति मान्छेले धर्म देशना सुनेर चाहिँ सुन्न पनि पाउँछ। हेर्नुहोस्, बुद्धलाई भेट्न पनि पाउँछ, बुद्धको उपदेश सुन्न पनि पाउँछ, तर त्यो बुद्धको उपदेशबाट चाहिँ यो चित्तमा कुशल चेतना वृद्धि नभइकन द्वेष चित्त वृद्धि गर्नेहरू पनि होलान् है। यो घटना यो मागन्धियको कथामा आउँछ। सुन्न पनि पाउँछ, तर सही सम्यक श्रद्धा वृद्धि नगरिकन द्वेष, बदला आदि इत्यादि उत्पन्न गर्ने मान्छेहरू पनि हुन्छन्। त हामीमा यो देशनाहरू सुनेर चाहिँ बुद्ध धर्म संघ प्रति श्रद्धा वृद्धि हुनु पनि, त्यो विषय पनि साँच्चै सौभाग्यशाली विषय हो। किन त भन्दाखेरि धर्मको पहिलो खुड्किला, धर्मको पहिलो द्वार भनेकै श्रद्धा हो। र त्यो हामीले चाहिँ आफ्नो हृदयमा विकास गर्न पाउनु भनेको त्यो भने सौभाग्यको विषय हो। र अर्को सौभाग्यको विषय के हो त भन्दाखेरि श्रद्धा उत्पन्न गराएर कुशल चेतना वृद्धि गरेर बुद्ध शासनमा है यहाँ दान गर्ने शासनहरू कति छ, शील पालन गर्ने शासन कति छ, ध्यान भावना गर्ने त्यो क्षेत्र पनि कति छ यो संसारमा। तर बुद्ध धर्म संघ त्रिरत्नको शासनमा शील समाधि प्रज्ञाले परिपूर्ण परिशुद्ध निर्मल विमल विशुद्ध परिशुद्ध शासनमा दान गर्नु, शील पालन गर्नु र ध्यान भावना गर्नु, त्यो झन् अझै विशेष प्रकारको सौभाग्य। सबैले पाउँदैन। दान गर्ने मान्छेहरू पनि थुप्रै छन् यो संसारमा। मैले शील पालन गरेँ भनेर हिँड्ने पनि थुप्रै छन् यो संसारमा, ध्यान गरेर हिँड्ने पनि थुप्रै छन् शासनमा। तर बुद्ध धर्म संघको शासनमा, शासनभित्र रहेर दान गर्नुको फल महान। बुद्ध धर्म संघको शासनमा बसेर शील पालन गर्नुको फल महान, ध्यान गर्नुको फल महान। त्यसैले मैले त सबैलाई भन्छु, दान गर्नुस्, तर शासनमा। कुन शासनमा? बुद्ध शासनमा। शील पालन गर्नुस्, बुद्ध शासनमा। ध्यान भावना गर्नुस्, बुद्ध शासनमा। किन त भन्दाखेरि तपाईसँग भएको त्यो उत्तम जातको श्रद्धा रूपी बिउलाई उत्तम जातको भूमिमा तपाईले बीजारोपण गर्नुपर्छ। जस्तै एउटा किसानले आफ्नो शुद्ध बिउलाई शुद्ध भूमिमा बीजारोपण गरेर मात्रै त्यो किसानले सन्तुष्ट हुने गरी प्रतिफल पाउने हो। त्यसरी नै कुनै पनि मान्छेले पुण्य कमाउन चाहने, सुख चाहने, शान्ति चाहने, मुक्ति चाहने, निर्वाण चाहने, दुःखबाट मुक्त हुन चाहने ती प्राणीहरूले साँच्चैकै आफ्नो श्रद्धा रूपी बिउलाई बीजारोपण गर्ने हो भने बुद्ध धर्म संघ त्रिरत्नको त्यो शासनभित्र तपाईले आफूमा भएको त्यो बीजारोपण गर्नुभयो भने तपाई कहिले पनि असन्तोष हुनुपर्ने अवस्था आउँदैन। मनमा सन्तोषले भराउ गरेर धन्य धन्य मैले आफूसँग भएको त्यो श्रद्धा रूपी बिउलाई मैले बुद्ध शासन रूपी धर्म रूपी संघ रूपी त्यो पुण्य भूमिमा मैले बीजारोपण गर्न पाएँ भनेर आफैले धन्य ठान्नुहुनेछ। कुन जन्ममा मैले यस्तो पुण्य गरेर आएँ र आज मैले यस्तो अवसर पाएँ भनेर साध्य हुँदैन तपाईँ।
है। त मान्छेहरू चाहिँ दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने नाउँमा गएको गइछन्। त्यो धेरै लामो यात्रा हो, हामीसँग समय छैन त्यो यात्रामा हिँडेर। त्यसैले म त भन्छु है, उपासक उपासिकाहरू, आफूले कमाएको रगत पसिना बगाएर कमाएको त्यो श्री सम्पत्तिलाई दान गर्ने हो भने शुद्ध पवित्र पुण्य भूमि बुद्ध शासनमा तपाईले त्याग गर्नुपर्छ। शील पालन गर्नुहोस्, पञ्चशील, अष्टशील, उपोषितशील, प्रवज्यशील, जति पनि शीलहरू तपाईले चाहिँ यो शरणगमनशील जति पनि गर्नुहुन्छ नि, त्यो चीज चाहिँ तपाईले चाहिँ बुद्ध शासनमा पालन गर्नुहोस्, जहाँ शील समाधि प्रज्ञाले परिपूर्ण शासन छ। र मार्गफल निर्वाण जस्तो दुःखबाट मुक्त गर्ने मार्गफल निर्वाण धर्म पनि बुद्ध शासनमा मात्रै छ है। त्यो बेगर तपाईले अन्त मार्गफल निर्वाण खोज्नु भयो भने तपाईको बाटो बाङ्गियो। भगवान बुद्ध यो शासनमा किन प्रादुर्भाव हुनुहुन्छ त भन्दाखेरि बुद्धो लोके समुपन्नो हिताय सब्ब पानिन, जुन हित यो संसारमा कुनै पनि मनुष्य देव ब्रह्माहरूले गर्न सकेन यो प्राणीहरूको लागि, त्यो हित गर्नको निमित्त भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुने हो हैन। त्यसैले भगवान बुद्धको यो शासन मनुष्य मात्रको हितको लागि होइन, देवता र ब्रह्माहरूको लागि हितको लागि पनि यो शासन हो। र देवता र ब्रह्माहरूले पनि मार्गफल निर्वाण धर्म प्राप्त गरेर सम्पूर्ण दुःखबाट मुक्त हुने हो भने उनीहरूले पनि आफूभित्र रहेको त्यो श्रद्धा रूपी बिउलाई बुद्ध शासनमा बीजारोपण गरेर मात्रै उनीहरूले पनि मार्गफल निर्वाण धर्म प्राप्त गर्ने हो। हेर्नुहोस् है, अब यसरी यो कुराहरू गर्दै गयो भने फेरि कथा भन्दा अलिकति उतै जाला, धेरैतिर नजाउँ हैन, मागन्तीतिरै जाउँ। फेरि यस्ता कुरा गर्यो भने त मलाई फेरि 5 घण्टा 6 घण्टा आउँछ। फेरि मलाई कथा भन्यो भने त कमसेकम कथा सक्यो भने रोक्न पायो नि, नत्र भने मेरो बोली रोक्दैन। यस्ता चाहिँ बुद्ध शासनको कुरा गर्यो भने त 100 वर्षसम्म दुईटा जिब्रो भएको मान्छेले दिन रात तपाईको चाहिँ व्याख्या गरे पनि 100 वर्षसम्म व्याख्या गरेर पनि बुद्ध शासनको कुरा सकिँदैन। हेर्नुहोस् है, त्यसैले म पनि असमर्थ छु बुद्ध शासनको त्यो शुद्धता त्यो पवित्रताको व्याख्या गर्दै सकाउने हैन। त भगवान बुद्ध भनेको चाहिँ शुद्ध परिशुद्ध निर्मल विमल भइसकेका व्यक्तिले सत्तु प्राणीहरू उप महाकरुणा समापतिमा बस्नु भएर ध्यान दृष्टिले हेर्नु हुँदाखेरि ती ब्राह्मणहरूलाई देखे र भगवान बुद्धले के सोच्नु भयो त, ओहो यी ब्राह्मणहरू त मार्गफल प्राप्त गर्ने हेतु भएका ब्राह्मणहरू, जसलाई आज मैले भेटे भने ती ब्राह्मणहरू अनागामी फलमा प्रतिष्ठित हुने हेतु भगवान बुद्धले ध्यान दृष्टिले देख्नुभयो। हेर्नुहोस् है, यदि भगवान बुद्धलाई ती ब्राह्मणहरूले भेटे भने उनीहरू पनि अनागामी फलमा प्रतिष्ठित हुने हेतु देखिसकेपछि भगवान बुद्धले महाकरुणा राखेर त्यो कुरु राष्ट्रमा त्यो मागन्तीय ब्राह्मणहरू जहाँ उनीहरू त्यति बेला होम गर्थ्यो भने थाहा छ नि, अग्निशाला हो के होम भनेको, अग्निशाला। उनीहरू त होम गरेर सोम गरेर हैन, होम गरेर के गरेर त धर्म लाभ हुन्छ भनेर गर्ने उनीहरूको एउटा संस्कार छुट्टै थियो त्यति बेला। त्यो ब्राह्मणहरू चाहिँ अग्निशालामा होम गरिरहेको बेलामा भगवान बुद्धले त्यो ब्राह्मणले भगवान बुद्धलाई देखोस् भन्ने मनसायले नै बिहान शिवर पात्र धारण गरी भगवान बुद्ध निगममा जानुभयो हैन। त्यो कुरु राष्ट्रको त्यो निगमबाट जहाँ अलिकति पर जहाँ चाहिँ त्यो ब्राह्मणहरूको अग्निशाला छ यानी कि होम गर्ने स्थान छ, त्यो नजिकै उनीहरूलाई देख्ने किसिमले भगवान बुद्ध त्यहाँबाट हिँड्नुभयो। किन त त्यही ब्राह्मणलाई मार्गफलमा प्रतिष्ठित गराउनको निमित्त भगवान बुद्धले अनुकम्पा राख्नु भएको। यद्यपि त्यो ब्राह्मण भगवान बुद्ध कहाँ आउनु भएको होइन, भगवान बुद्धले त्यस्तो हेतु देख्ने मान्छेहरूलाई, देवताहरूलाई, ब्रह्माहरूलाई, जोसुकैलाई होस्, भगवान बुद्ध आफैले करुणा चित्त राखेर आफै भेट्न जानुहुन्छ हैन।
अब हामी पनि मार्गफल प्राप्त हुने त्यस्तो हेतु भएको भए त यो धर्मले हामीलाई आफैले भेट्न आउँछ कि। अहिले भगवान बुद्ध नआउँदाखेरि पनि तर भगवान बुद्धको धर्म त छ नि तपाईको, त्यो धर्मले हामीलाई भेट्न आउँछ कि। तपाईलाई त्यो धर्मले कति बोलाइसक्यो होला, कान हुने मान्छेले सुन्छ। धर्मले कति तपाईलाई इशारा गरिसक्यो होला, तर आँखा हुने मान्छेले मात्र देख्छ कि फेरि तपाईको, नत्र देख्दैन। धर्मले कति तपाईलाई बोलाइसक्यो, खोइ तपाईलाई चाहिँ देखेको। धर्मले कति तपाईलाई आवाज दिइसक्यो, खोइ तपाईले सुनेको। धर्मले कति बाटो बनाइसकेको हामीलाई, खोइ तपाईँ हिँडेको। धर्मले कति रत्नहरू हाम्रो सामुन्ने राखिदियो, खोइ तपाईले चाहिँ लिएको। धर्मले तपाईलाई मुरी मुरी कोटी कोटी धर्म रसपान गराउँदाखेरि पनि खोइ तपाईले पिएको। त्यो विडम्बना होइन? त्यस्ता विडम्बना मैले धेरै मान्छेहरूसँग भेटेको छु, जसले धर्मलाई पाएर पनि, हिरा पाएर पनि सिसा भनेर फ्याँकेका र सिसालाई हिरा भनेर चाहिँ सुरक्षित गरेर राखेका मान्छेहरू पनि मैले नदेखेका होइनन्। म त बिचारा भन्छु त्यस्ता मान्छेहरू जसले चाहिँ सिसालाई हिरा ठान्छ र हिरालाई सिसा ठान्छ। र हामी नेपालीहरू त हिरा पाएका व्यक्तिहरू किन त भन्दाखेरि नेपालमा भगवान बुद्ध जस्तो सम्यक सम्बुद्ध जन्मिनु भएको यो राष्ट्रमा हामी जन्मिनु पाएका, ओहो हामी त कति भाग्यवान पाएका। हिरा पाएका व्यक्तिहरूले अब सिसा भनेर फ्याँकेर अन्त हिरा फ्याँक्न गएको खोज्न गएको मान्छेहरू जस्तो के, सुनको थाली लिएर भिक्षा माग्न त्यो भिख माग्न गएको मान्छेहरू जस्तो भएन हामी? भइहाल्यो नि त। किन त भन्दाखेरि देवता र ब्रह्मालाई उद्धार गर्ने शिक्षा भएको, देवता र ब्रह्मालाई कल्याण गर्ने मार्ग भएका हामी, अनि त्यस्तो मार्ग प्राप्त भइसकेका व्यक्तिहरू पनि यताउता लथा लिङ्ग भता भुङ्ग भएर हिँड्न थाल्यो भने त त्यो त तपाईको अहिले भने जस्तै सुनको थाली लिएर भिख माग्न गएका मान्छेहरू जस्तो, हिरा पाएर पनि सिसा भनेर फ्याँकेर सिसाहरूलाई हिरा भनेर लिन गएका मान्छेहरू जस्तो हुनु सिवाय अर्को हुँदैन है। यो विडम्बना हो। त त्यो ब्राह्मण मागन्धेय, त्यो ब्राह्मण उसको छोरीको नाम पनि मागन्धेय, श्रीमतीको पनि नाम मागन्धेय होइन, त्यसपछि भाइको पनि मागन्धेय है। नामहरू त्यही जोडा नै राखिएको छ। त मैले चुलो मागन्धेय भनिदिएँ उसको भाइलाई चाहिँ चुलो मागन्धेय होइन। त्यो ब्राह्मणले चाहिँ अब यसो भगवान बुद्ध चाहिँ हाम्रो भाषामा भन्ने हो भने त खाइलाग्दो ज्ञान छ, 32 लक्षणले युक्त छ, मुखमा चाहिँ मनमा मैत्री करुणाले होइन चाहिँ भरिपूर्ण भएको कारणले चाहिँ यो मनको ऐना भनेको त यो मुहार हो नि। यो मन कालो भयो भने तपाईको यो मुख पनि के भएर आउँछ, अँध्यारो भएर आउँछ के तपाईको। त मन तपाईको चाहिँ सेतो मन तपाईको खुसी भयो भने यो हाम्रो चाहिँ मुहार पनि हसिलो के तेजिलो भएर आउँछ कि। त्यसैले यो मुहार भनेको मनको ऐना हो। हामीले मुहारलाई मात्र हेरे पनि उसको मनलाई बुझ्न सकिन्छ कि। किन त भन्दाखेरि हामी हाँस्दाखेरि हेर्नुहोस् त यो अनुहारको चाहिँ रूपै अर्कै हुन्छ, हामी रुँदाखेरि यो अनुहार हेर्नुहोस् त अर्कै हुन्छ। थाहा भइहाल्छ हामीलाई चाहिँ यो मान्छे त रुन लागेको छ, दुःख छ भन्ने कुरा हामीले उसको अनुहार हेर्ने बित्तिकै थाहा हुन्छ। आज ऊ खुसी छ भन्ने थाहा हुन्छ त्यो अनुहार हेर्ने बित्तिकै। किन त भन्दाखेरि मुहार त मनको ऐना हो। त्यसपछि भगवान बुद्धलाई चाहिँ त्यहाँ चाहिँ त्यो अग्निशालाबाट जानु भइरहेको बेलामा त्यो ब्राह्मणले देखेपछि त उसलाई कस्तो लाग्यो त भन्दाखेरि ओहो यो श्रमण जस्तो चाहिँ सुन्दर पुरुष मैले संसारमा कोही पनि देखिन। कति खाइलाग्दो ज्ञान, कति लक्षणले युक्त भएको जिउ, ओहो यति सुन्दर पुरुष मैले संसारमा अहिलेसम्म भेटेको छैन। बाबा यस्ता पुरुषले मेरो छोरीलाई माग्न आइदिएको भए कति हुन्थ्यो। किन त भन्दाखेरि जति पनि पुरुषहरूले माग्न आए छोरीलाई, ती पुरुषहरू मेरी छोरीको लागि योग्य छैन। तर मैले ठानेको थियो यो संसारमा मेरी छोरीको लागि योग्य पुरुष नै छैन कि भन्ने जस्तो मलाई लागेको थियो। तर आज चाहिँ मेरै सामान्य चाहिँ भगवान होइन यो श्रमण भगवान बुद्ध भन्ने चिनेको छैन नि तिनीहरूले।
यो श्रमण त साँच्चै मेरो छोरीको लागि योग्य छ बाबा, साह्रै नै सुन्दर खाइलाग्दो ज्यान भनेर चाहिँ मनमा आयो उसलाई, एउटा त्यो ब्राह्मणलाई। अनि के सोचे त भन्दाखेरि यो श्रमणसँग मेरी छोरीलाई बिहा गरिदिनु पर्यो। किन त भन्दाखेरि आमा बुवालाई चाहिँ जवान भएको छोराछोरीहरू घरमा राख्दाखेरि चाहिँ चिन्ता हुन्छ, बेलैमा बिहा गरिदिनु पाए उनीहरूलाई खुसी हुन्छ। हुन त बिहा गरेर पठाउँदाखेरि ट्वा रुन त रुनु छ, तर उनीहरूलाई बिहा गरेर पठाउनुमा सन्तुष्ट पनि हुन्छ कि। आमा बुवालाई त्यस्तो हुन्छ, तपाईँहरू पनि आमा बुवा भने त्यस्तै हुन्छ। यो ग्रन्थले यो भगवान बुद्धको यो चाहिँ देशनाले भनिएको त्यो अनुसार त हुन्छ होइन। भगवान बुद्धको शिक्षाहरू भनेको चाहिँ तपाईँहरूले चाहिँ सत्य, भगवान बुद्ध देशना गरेको भनेर सत्य होइन कि, भगवान बुद्धले जे कुरा देशना गर्नुहुन्छ त्यो सबै कुरा सत्य हुन्छ कि। त्यसैले तपाईँले सत्य मान्नुपर्छ। यति कुरा चाहिँ तपाईँले याद गर्नुहोस् न होइन। हामी के भन्छौँ त भन्दाखेरि कहिलेकाहीँ हाम्रो चाहिँ अब भनिन्छ भगवान बुद्धले भन्दैमा सत्य हुन्छ भन्ने कुरा हुन्छ। भगवान बुद्धले भनेर सत्य हुने होइन कि, भगवान बुद्धले भनेको कुरा भएर सत्य हुने होइन कि। भगवान बुद्ध जे जे बोल्नुहुन्छ त्यो सबै सत्य बोल्नुहुन्छ कि, सत्य भन्दा असत्य कहिले पनि बोल्नुहुन्न कि। त्यसैले त उहाँ सम्यक सम्बुद्ध हुनुभएको। उही त राग, उही त द्वेषी, उही त मोह, राग द्वेष मोहबाट रहित भइसकेका भएर कहिले पनि असत्य कुरा उहाँले बोल्नै हुन्न। यति कुरा चाहिँ याद गर्नुहोस् है तपाईँहरूले। त्यसैले भगवान बुद्धको त्यो सत्य वचन त म त खोर तिर्खाएको मान्छेले पानी पिए जस्तो म त लिन्छु, सुन्छु मजाले होइन। त्यसपछि त्यो ब्राह्मणले सोचेर उठेर अग्निशालाबाट त्यो उसको काम कार्यहरू सबै उठेर यो पुरुषलाई भेट्न जानु पर्यो भनेर चाहिँ भगवान बुद्ध एक ठाउँमा विश्राम गरिरहनु भएको बेलामा अग्निशाला त्यो निगमको बाहिरपट्टि नजिकै छ त्यो ठाउँ, त्यहाँ गएर चाहिँ त्यो मागन्धीय ब्राह्मणले चाहिँ हे श्रमण तपाईको रूप लावण्य साह्रै नै सुन्दर छ, शीतल छ, खाइलाग्दो ज्यान छ, सम्पूर्ण गुणले सम्पन्न छ। हे श्रमण मेरो पनि एकजना छोरी छ, साह्रै नै रूपवती सुन्दरी गुणले सम्पन्न मेरी एकजना छोरी छ, जसको लागि यो कुरु राष्ट्रको नगरमा यो निगममा कतिले मेरो छोरीको लागि सम्बन्धको लागि प्रस्तावहरू आए, तर कोही पनि त्यस्ता पुरुषहरू योग्य मैले देखिन। त्यसले सबैलाई मैले अस्वीकार गरेर पठाएँ र मलाई लागेको कि मेरो छोरीको लागि यो निगममा यो संसारमा नै त्यस्ता पुरुषहरू थिएन कि जस्तो मलाई लागेको। तर आज हे श्रमण तपाईलाई मैले देखिसकेपछि मेरी छोरीको लागि योग्य वर मैले भेटाए जस्तो लाग्यो है। मेरी छोरी पनि जवान, तपाई पनि जवान, मेरी छोरीलाई पनि अब चाहिँ एक पुरुषको आवश्यक छ। तपाईलाई पनि बुढाबुढी होला, बुढा भएर जालान्, तपाईलाई पनि सेवा सुसार गर्ने, तपाईलाई पनि त जीवन साथीको साथ चाहिएला नि। त्यसैले मेरी छोरी तपाईलाई चाहिँ उपयुक्त छ, तपाई मेरी छोरीको लागि उपयुक्त छ भनेर ब्राह्मणले भगवान बुद्धलाई ज्वाइँ बनाउने पो प्रस्ताव हाल्छ त बा। भगवान बुद्धलाई ज्वाइँ बनाउने क्या फसाद। कोही कोही मान्छेहरू त्यस्तो सोच हुन्छ कि भगवान बुद्ध भनेको को, के, किन, कसरी भन्ने कुरा चाहिँ बुझ्नुको साथ हो भगवान बुद्धको रूप लावण्यलाई हेरेर आफ्नो ज्वाइँ बनाइदिइहाल्ने सोच राख्छ कि। त्यो राखी त्यो ब्राह्मणले, भगवान बुद्धले त उसैको लागि उपकारको लागि भगवान बुद्ध पाल्नु भएको, उसकै कल्याण मंगलको लागि भगवान बुद्ध चाहिँ पाल्नु भएको। मनमा थियो हे ब्राह्मण केही समयपछि तिम्रो उपकार गर्नेछु म, तिम्रो मंगल गर्नेछु म भनेर भगवान बुद्ध त मुसमुसु मुसमुसु होइन, प्रतीक्षा समयको उचित समयको प्रतीक्षामा भगवान बुद्ध बसिरहनु भएको थियो, केही बोल्नु भएन। भगवान बुद्ध मुसमुसु मुसमुसु होइन मैत्री करुणा चित्तले चाहिँ भरिपूर्ण दृष्टिले त्यो ब्राह्मणलाई हेरिरहँदाखेरि ब्राह्मण पनि मक्ख, ओहो मेरो प्रस्ताव स्वीकार दियो कि क्या हो यो श्रमणले, मक्ख परेर हेर्छ त मलाई, बोल्न चाहिँ के पनि बोलेको होइन। त के भने त भन्दाखेरि ब्राह्मणले हे श्रमण तपाई यही बसिराख्नुहोस्, जब तपाईले मेरो छोरीलाई देख्नुहुन्छ तपाईले पनि अवश्य पनि स्वीकार्नुहुन्छ, म अहिले नै गएर मेरी छोरीलाई लिएर तपाईलाई यहाँ चाहिँ चराउन आउँछु, मेरी छोरीलाई तपाईले स्वीकार दिनु पर्यो।
तपाईको लागि मेरी छोरी साह्रै उपयुक्त छ र मेरी छोरीको लागि तपाई बाहेक यो संसारमा अरू कुनै पनि पुरुष उपयुक्त छैन। त्यसैले तपाई यहीँ बसिराख्नुस्, म मेरी छोरीलाई लिएर आउँछु भनेर त्यो ब्राह्मण त्यहाँबाट बेगले कहाँ गए? घरमा गए। के गर्न गए? छोरीलाई लिन गए। किन गए? त्यहाँ चाहिँ छोरीलाई सुहाउने वर भेटियो, त्यहाँ ज्वाइँ बनाउनु पर्यो त्यहाँ भगवान बुद्धलाई। अनि भगवान बुद्ध केही समयपछि भगवान बुद्धले त्यो स्थानलाई छोडेर अन्तै जानुभयो। त भगवान बुद्धले के अधिष्ठान गरेर जानुभयो त भन्दाखेरि त्यहाँबाट हिँड्दाखेरि भगवान बुद्धले आफ्नो जुन टेकेको पाइला छ नि त्यो पाइला त्यो ब्राह्मणहरूले देखोस् भनेर चाहिँ अधिष्ठान गर्नु भएको रहेछ। त भगवान बुद्धले त्यसरी अधिष्ठान गर्नु हुँदाखेरि जसले देखोस् भनेर उहाँ भगवान शास्त्रहरूले अधिष्ठान गर्नुहुन्छ उनीहरूले मात्रै भगवान बुद्धको त्यो पाइला देखिन्छ कि। भगवान बुद्धले मेरो पाइला कसैले नदेखोस् भनेर अधिष्ठान गरेर उहाँ हिँड्नुभयो भने मारले पनि उहाँको पाइताला चिन्न सक्नुहुन्न, मारले पनि पाइताला देखिँदैन, हैन? त भगवान बुद्धले उचित स्थान, उचित समय, उचित परिस्थिति आएपछि यो ब्राह्मणहरूको लागि मैले मंगल गर्नुपर्छ, कल्याण गर्नुपर्छ। किन त भन्दाखेरि यी ब्राह्मणहरू पूर्व जन्मबाट कर्म संस्कार लिएर आएका व्यक्तिहरू, मार्गफल प्राप्त गर्ने कर्म संस्कार लिएर आएका ब्राह्मणहरू आज चाहिँ यो अन्य चाहिँ मठहरूमा परेर आफ्नो जीवनलाई समय खेर फालेर बसिरहेको रहेछ। त भगवान बुद्धले त्यो स्थान छोडेर पाइताला, हैन, पाइलाहरू पनि को चिन्ह पनि त्यहाँबाट छोडेर अन्त, हैन, एउटा स्थानमा जहाँ गएर चाहिँ त्यो मागन्धीय ब्राह्मणीलाई, हैन, त्यसपछि अब अरू जो मान्छेहरू आउँछ त्यहाँ सबै मान्छेहरूलाई पनि उपदेश दिनको निमित्त, हैन, ज्ञान बाँड्नको निमित्त, उनीहरूलाई कल्याण गर्नको निमित्त एउटा उचित स्थान चाहिँ बसेर भगवान बुद्ध चाहिँ प्रतीक्षा गरिरहनु भयो। त उता त्यो मागन्धीले घरमा गएर हतार घरमा गएर चाहिँ खुसीले चाहिँ गडगड भएर चाहिँ घरमा गएछ। ए बुढी मैले चाहिँ ज्वाइँ भेटाए। ल ज्वाइँ कहिले बन्ने हो? ज्वाइँ भेटाए भन्छ बा। ल मैले चाहिँ हाम्रो छोरीको लागि चाहिँ उपयुक्त वर खोजे, मैले आज पाएँ। ल हे ब्राह्मणी यता आओ कि यता आओ भनेर बोलाए। कति न खुसी भएर हतारेर आएको ब्राह्मणीले ब्राह्मणलाई के भयो, कसो भयो, किन हो हल्ला, तपाईको चाहिँ कार्य सारे सकियो र निगममा भनेर भन्दाखेरि त्यो कार्य सारेको कुरा नगराए बुढी। अब चाहिँ के गर त भन्दाखेरि छोरालाई चाहिँ हैन सिंगार पतार गर, गहनाहरू लगाइदेऊ। अब केटी मान्छेहरूको चाहिँ सुन्दरता भनेको गहना र त्यो सिंगार पतारमा पनि हुन्छ। फेरि हाम्री छोरीको लागि उपयुक्त वर मैले पाएँ, मैले देखेँ, मैले भेटेँ, मैले उसलाई कुर्याएर राखेको छु त्यहाँ। आजसम्म यो निगममा छोरीलाई उपयुक्त हुने कुनै पनि पुरुष मैले देखेको थिएन, तर आज मैले देखेँ। हे ब्राह्मणी, हे बुढी, ल छोरीलाई चाहिँ सिंगार पतार गराऊ, छोरीलाई लिएर हामी झट्टै गइहाल्नुपर्छ भनेर भनेपछि ब्राह्मणीले हो र कहाँबाट भेटियो र त्यस्तो भनेर, हो भने हो, नकरा तिमी पनि हिँड, छोरीलाई पनि तयार गर। त्यहाँ मैले एकजना श्रमण त्यहाँ भेटिसक्यो। ओहो कति सुन्दर, कति हिष्टपुष्ट लक्षणले युक्त एकजना पुरुष मैले भेटाइसके। मैले भनेर आएको छु। मुसु हाँसेर बस त त्यो, त्यसैले चाहिँ छिट्टो लिएर जानु पर्यो, तयार पार छोरीलाई, तिमी पनि तयार हुनु भनेर भनिसकेपछि ब्राह्मणी पनि साँच्चै हो र? साँच्चै हो भने नकरा छिट्टो गर, ढिला हुन्छ। ब्राह्मणी पनि त्यसो भए त ठिकै छ, आजसम्म चाहिँ कुनै पनि त्यस्ता पुरुषहरू तपाईले चाहिँ देख्नु भएन, सबै पुरुषहरूलाई तपाईले नै हो अस्वीकार गरेर पठाउने, आज तपाईले नै त्यस्ता पुरुष भेटे भनेपछि त पक्कै होला नि। अब ल ठिक छ, मैले चाहिँ छोरीलाई चाहिँ सिंगार पतार गरेर जति सुन्दरी बनाउन सकिन्छ, अझ थप सुन्दरी रूपवती जति बनाउन सकिन्छ म त्यति बनाउँछु। ल त्यसो भए भनेर चाहिँ
आमा चाहिँले छोरी मागन्दियालाई बढाएर छोरी यहाँ आऊ, किन आमा, ल तिम्रो लागि चाहिँ उपयुक्त पुरुष भेटाएर बुवाले, यो निगममा त्यस्ता कुनै पनि पुरुष छैन जुन पुरुष तिम्रो लागि उपयुक्त थियो। तर आज बुवाले साराका सारा प्रस्तावहरू अस्वीकार गरेर पठाएका तिम्रो पिताले तिम्रो लागि वर खोजे। त्यहाँ चाहिँ अग्निशाला नजिक चाहिँ एकजना चाहिँ श्रमण होइन, एकजना चाहिँ पुरुष त्यहाँ भेटियो रे। चट्टै तयार हुनु, तिमी सिंगार पतार गर्नु, गर गहना लगाउनु, जति सुन्दरी हुनु छ हुनु, तिम्रो परीक्षा हुनेछ आज, तिमी पनि त सुन्दरी छौ नि भनेर भनिसकेपछि अब मागन्दी होइन, त्यो पनि अब विवाह गर्न त अब समय भइसकेको छ। अब समय भइसकेपछि त अब पुरुषहरू चाहिँ योग्य भयो भने त समयमा अब स्त्रीहरूले पनि समय आएको बेलामा आफूलाई चाहिँ मनले खाएको योग्य पुरुष भयो भने त बिहा गरिहाल्छ होइन। त्यसपछि मागन्दी पनि मानव चाहिँ उसले सिंगार पतार गरेर त्यो गर गहनाहरू लगाएर मानव स्वर्गबाट झरेको अप्सरा जस्तै भएर चाहिँ आमासँग आए। आमाले त यसो हेरेको त ओहो मेरी छोरी, यति सुन्दरी छोरी त सायद त्यो देवलोकमा अवसरहरू पनि छैन होला। कति भाग्यमानी होला त्यो पुरुष जसलाई मेरो श्रीमानले आफ्नो ज्वाइँ बनाउनको निमित्त यसरी प्रस्ताव लिएर आएको। त्यो ज्वाइँ कति सुन्दर होला, कति भाग्यशाली होला। आमा चाहिँको मन न हो, आमा चाहिँको मन न हो। त्यसपछि चाहिँ सिंगार पतार गरेर आमा चाहिँले छोरीलाई लिएर आउँदाखेरि त बुवाले पनि यसो हेर्छ त, बाबा छोरी त अप्सरा भन्दा कम छैन त। उसले सोचिहाल्यो ओहो त्यो पुरुष पनि कम छैन, त्यो पनि साह्रै चाहिँ खाइलाग्दो लक्षणले युक्त, ओहो सुन्दर पुरुष, साह्रै भाग्यमानी रहेछ त्यो पुरुष। यस्ती सुन्दरी चाहिँ कन्यालाई बिहे गर्न पाउनु भनेको त सौभाग्यको विषय हो। यस्ता ठुला होइन, यस्ता निगममा त्यस्ता पुरुष त कोही पनि थिएन। धन्न आज मैले एउटा पुरुष भेटाए भनेर चाहिँ हत्त नपत्त, हे ल आऊ हे बुढी, ल हे छोरी आऊ, तिम्रो भाग्य खुल्यो, आज तिम्रो भाग्य खुल्यो। तिमीलाई सुहाउँदो वर मैले चाहिँ भेटाएँ। आजसम्म मैले जति पनि पुरुषहरूको चाहिँ प्रस्ताव आएको थियो अस्वीकार गरेको सही निर्णय गरेको रहेछु। त्यति बेला मैले कसैको प्रस्ताव स्वीकारेर तिमीलाई तिम्रो हात मैले कन्यादान गरिदिएको भए त्यस्तो सुन्दर पुरुष अहिले भेटेको भए त मलाई पश्चाताप हुन्थ्यो। तर आज मैले त्यत्रो प्रस्तावहरू अस्वीकार गरेकोमा मलाई गर्व छ कि मैले मेरो छोरीलाई योग्य वर भेटाएँ। लौजा कति खुसी, कति खुसी। अब तपाईहरु पनि होला नि, तपाईहरुको छोरीहरुलाई चाहिँ कुनै त्यस्तो चाहिँ उपयुक्त ज्वाइँ पाउनु भयो भने त त्यो आमा बुवालाई त खुसी नै हुन्छ नि। तपाईको छोरालाई एउटा उपयुक्त बुहारी पाउँदाखेरि खुसी हुँदैन? हुन्छ नि, किन हुँदैन? अब त्यो उपयुक्त चीजहरु चाहिँ पाउँदाखेरि त सबैलाई खुसी हुनु त स्वाभाविकै हो। त्यो ब्राह्मणहरुलाई पनि खुसी भयो, त्यो स्वभाव त हो। त्यसपछि त कहाँ देख्नुभयो? ल त्यसो भए चाहिँ अब हामीले चाँडो त्यही पुर्याइदिनु पर्यो भनेर ब्राह्मणनीले भन्दाखेरि ल चत्तै आऊ, म देखाइदिन्छु तिमीहरूलाई, त्यो चत्तै आऊ तिमीहरूलाई पनि। तिमीहरू त अचम्म मान्ने छौ, त्यस्तो पुरुष मैले भेटेँ, ल चत्तै आऊ, ल चत्तै आऊ भनेर चाहिँ त्यो ब्राह्मणले त्यसको श्रीमती मागन्दी र छोरी मागन्दियालाई पनि सँगै लिएर हत्तन पत्त होइन त्यहाँबाट चाहिँ आफूहरूको त्यो अग्निशाला होम गर्ने स्थान, त्यो निगम बाहिर चाहिँ जहाँ भगवान बुद्धलाई चाहिँ त्यो मागन्दी ब्राह्मणले भेटेको थियो त्यहाँ गएर चाहिँ खोज्छ त त्यहाँ भगवान बुद्ध छैन त। ब्राह्मणले के सोध्यो त भन्दाखेरि, खोइ त तपाईले देख्नु भएको यहाँ चाहिँ सुन्दर पुरुष खोइ त, छोरीको लागि योग्य वर यही छ भनेको होइन, कहाँ छ त, खोइ मलाई देखाऊ भनेको त। त्यो ब्राह्मणले के भन्यो त भन्दाखेरि, यही थियो, मैले यही बसिराख्नुस्, तपाईलाई मैले चाहिँ आफ्नो छोरी देखाउन ल्याउँछु भन्दाखेरि मुसु मुसु हाँसेको यही हो, यही राखेको थियो मैले, यही चाहिँ मैले छोडेर आएको थिएँ, यही हुनुपर्ने हो, कहाँ गयो होला यो भनेर चाहिँ टाउको साउको होइन यो चाहिँ गर्दन सर्दन चाहिँ ठुलो पारेर यता उता हेर्न थाले।
यताउता हेर्न थालिसकेपछि भगवान बुद्धले अधिष्ठान गरे अनुसार ती ब्राह्मणहरूले त्यो चाहिँ पैताला देखोस् भनेर भगवान बुद्धले चाहिँ अधिष्ठान गरेको भयो नि त त्यो ब्राह्मण त्योहरूले चाहिँ खोज्दै गर्दाखेरि त्यो मागन्धीय ब्राह्मणनीले चाहिँ एउटा पैताला देखेछ। त्यहाँ पैतालाहरू यसो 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 गएको त्यहाँ देखेछ। त्यो पैताला देखेपछि त्यो मागन्धीय ब्राह्मणले यो पुरुष यहाँबाट कतै हिँडिसकेको छ, पाइतलाहरू हेर, यो पाइतला चाहिँ त्यही पुरुषको हुनुपर्छ, यहीँ बसेर यो ठाउँबाट हिँडेको हुनुपर्छ। त्यसैले हामी यो पैतला जहाँ गएको छ त्यहाँ त्यहाँ गएर त्यो पुरुषलाई भेटेर हाम्रो छोरीको विवाह बन्धन चाहिँ गराइदिनुपर्छ भनेर चाहिँ त्यो ब्राह्मणले भनिसकेपछि त्यो मागन्धीय ब्राह्मणको त्यो मागन्धीय ब्राह्मणी चाहिँ कस्तो ब्राह्मणी त भन्दाखेरि चाहिँ लक्षण मन्त्र त्रिवेद पारङ्गत ब्राह्मणी, फेरि सानोतिनो ब्राह्मणी होइन त्यो, लक्षण मन्त्र है त्यस्तो पैतालाको त्यो चाहिँ लक्षणहरू पढ्न सक्ने त्रिवेद पारङ्गत ब्राह्मणी भएको कारणले आफ्नो श्रीमान ब्राह्मणले त्यो पुरुषको पैताला यो हो भनेर देखाउँदाखेरि त्यो ब्राह्मणीले चाहिँ त्यो पैतालालाई यसो हेरेर लक्षण मन्त्रहरूको आधारमा उसले त्यो पैतालालाई पढे। त्यो पैतालालाई पढिसकेपछि त्यो मागन्धीय ब्राह्मणले आश्चर्य भयो र आफ्नो श्रीमान मागन्धीय ब्राह्मणलाई के भने त भन्दाखेरि, हे श्रीमान, यदि त्यो पुरुषको यो पैताला हो भने यो पैतालाको लक्षण मन्त्र पढ्दाखेरि मैले यो पाएँ कि यो पुरुष यो पञ्चकाम गुणमा आसक्त हुने खालको यो पुरुष चाहिँ होइन। मैले यसको पैतालाको लक्षण पढिसके। श्रीमान, यस्ता पुरुषले अब विवाह गर्दैन, यस्ता पुरुष अब घर गृहस्थीमा बस्दैन, पञ्चकाम गुणबाट रहित भइसकेका यस्ता पुरुषको यो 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 पैतालाको लक्षण हेर्दाखेरि त पूर्ण रूपमा निक्लेशी भइसकेका पुरुषहरूको मात्रै यस्तो चाहिँ पैतालाको लक्षण हुन्छ। मेरो लक्षण मन्त्र अनुसार मैले यो पैताला हेर्दाखेरि रागीहरूको पैताला भने कुप्रो हुन्छ, दुष्टहरूको पैताला भने खाल्टो हुन्छ, मोहीहरूको पैताला चाहिँ कोत्रिन्छ भने राग द्वेष मोहबाट रहित भएका पुरुषहरूको पैताला चाहिँ यस्तो हुन्छ, शीतल शान्त सांसारिक बन्धनबाट मुक्त पुरुषहरूको पैताला शान्त दान्त शीतल यस्तो प्रकारको पैतालाको चिन्ह हुन्छ। ए श्रीमान, तपाईले गलत मान्छेलाई आफ्नो ज्वाइँ बनाउने चाहिँ तपाईले सोच गर्नुभएको रहेछ। मेरो विद्याले, मेरो मन्त्रले, मेरो लक्षण विधिले कुनै पनि दृष्टिबाट यो पैताला भएको पुरुषले अब घर गृहस्थीमा बस्दैन, पञ्चकाम गुणले ग्रहण गर्दैन र यस्ता पञ्चकाम गुणमा आसक्त भएर बस्ने कुनै पनि म लक्षण देख्दैन। हे श्रीमान, कस्तो पुरुषलाई तपाईले खोज्नु भयो? यो पुरुषको पैताला हेर्नुहोस् तपाईले, शान्त छ, दान्त छ, शीतल छ यसको पैताला भनेर चाहिँ त्यो मागन्धीय ब्राह्मणनी चाहिँ निराश भए। मेरो श्रीमानले कस्तो पुरुषलाई चाहिँ यसरी चाहिँ आफ्नो चाहिँ ज्वाइँ बनाउने हैन, आफ्नो छोरीलाई उपयुक्त छ भनेर भने, लौन्न नि, यो त यसरी बन्धनमा बाँधिने मान्छे त होइन, यो यसले विवाह त गर्दैन, यो घर गृहस्थीमा बस्दैन यो भनिसकेपछि कस्तो आशा लिएर हैन, एकदम एक्साइटेड भएर हैन, उत्साहित भएर चाहिँ त्यहाँबाट दौडेर घरमा त्यस्तो बेगले दौडेर छोरीलाई लिएर आएको त्यो ब्राह्मणलाई त्यस्तो कुरा सुन्नु पर्दाखेरि अलि नमज्जा त भइहाल्छ। मुख नै न्याउरो पारेर रिसको पाराले श्रीमतीलाई चाहिँ के भने त भन्दाखेरि, तिम्रो लक्षण मन्त्र तिमी कहीँ राख, तिमी त्रिवेद पारङ्गत भएको तिमीलाई नै राख, चाहिने नचाहिने कुरा गरेर बस्छ। तिमी त गाग्रीमा गोही देख्ने, गाग्रीमा गोही हैन,
गाग्रीमा गोही देख्ने जस्तो कुरा गर्छ बा, तिमी घरमा पनि विश्राम गएको चोर देख्ने जस्तो कुरा गर्छ बा। चुप लाग, तिमी नकराउ। यस्ता चाहिँ अशुभ कुरा गरेर यस्तो शुभ कार्य गर्न गइरहेका छौ, तिमी चाहिँ अशुभ अशुभ कुरा बोल्छ बा। कहीँ गाग्रीमा गोही भेट्छ तिमीले, कहीँ घरमा चाहिँ आराम गरेको चोर भेट्छ कसैले भनेर चाहिँ कराउन थाले। त्यसको मतलब के? अब गाग्रीमा गोही भेट्छ कसैले हैन? अब गोहीहरू भनेको त ठुल्ठुलो पोखरीमा, ठुल्ठुलो चाहिँ नगरमा, नदीमा हैन, त्यस्तोमा मात्रै भेट्छ। अब चोरहरू पनि तपाईँको घर गृहभित्र चाहिँ आराम गरिरहेको चोरहरू कहिले भेट्छ कसैले? चोरहरूले चोरेपछि त आराम गर्दैन, पाक्छ नि तिनीहरू त। कहाँ घरभित्र चाहिँ चोरहरू आराम गरेको कसैले भेट्दैन रे। हो त्यसरी तिमी त्यसरी चाहिँ गाग्रीभित्र चाहिँ गोही भेटेको जस्तो, घरभित्र आराम गरेको चोर भेटेको जस्तो कुरा नगर्न बुढी। तिम्रो त्यो लक्षण मन्त्र तिमीलाई नै राख, त्रिवेद पारङ्गत तिमीलाई नै राख। यस्तो शुभ कार्य गर्न गइरहेको छ, अशुभ अशुभ कुरा गर्छ, नकराउ, चुप लाग तिमी। लाऊ खुर्क न मैले भने जस्तो, छोरी आऊ, तिमीलाई सुहाउने मैले वर चाहिँ भेटाएकै हो, तिम्रो आमाले जेसुकै भने पनि मान्नु परेन। ल यो पैदल जहाँ जहाँ गइरहेको छ त्यहाँ गएर हामीले त्यो पुरुषलाई खोजौँ, तिमीहरूले आफैले देख्नेछौ। र त्यो पुरुषले पनि पक्कै मलाई लाग्छ हाम्रै यो छोरी अप्सरा जस्तो हाम्रै छोरीलाई देख्ने बित्तिकै प्रेम स्नेह जागेर छोरीलाई स्वीकार्ने छ, हेर्दै जाऊ न तिमी भनेर चाहिँ अब बुवा चाहिँले आफ्नो श्रीमती चाहिँले भन्दाखेरि श्रीमती चाहिँले के भने त भन्दाखेरि, हे श्रीमान तपाईँले जेसुकै भन्नुहोस्, तर मेरो चाहिँ त्यत्रो वर्षको चाहिँ मेहनत होइन, त्यो हिसाबले मैले लक्षण मन्त्र सिकेको छु, त्रिवेद पारङ्गत छु म। त्यो शिक्षा, त्यो विधि, त्यो लक्षण अनुसार चाहिँ यो पुरुषले चाहिँ कहिले पनि घर गृहस्थी अब बसाल्दैन। मैले यो ठकुवा गरेर भन्न सक्छु ल भनेर चाहिँ त्यो ब्राह्मणले त अडानले लिएपछि त रिसायो। त्यो ब्राह्मण त कस्तो कुरा गर्छ यो चाहिँ, मान्छे भेट्नु छैन, मान्छेलाई चाहिँ कुरा गर्नु छैन, कमसे कम अगाडि गएर त छोरीलाई राखौँ, कुरा त गरौँ, अनि पो अगाडि कुरा हुन्छ त। भेट्नु नि, देख्नु नि, तिम्रै ज्ञानको मात्रै तिमी ठुलो नि। गाग्रीमा गोही देख्ने मान्छे लैर भनेर चाहिँ ब्राह्मण चाहिँ अलिकति रिसाएर छोरीलाई पनि तानेर त्यो श्रीमतीलाई पनि गाली गरे जस्तो गएर, पहिला भेटौँ, पहिला जाउँ, नगराउ तिमी, अल्छिन कुरा नगर बुढी भनेर चाहिँ होइन, त्यसले त गाली साली गरेर त्यो पाइतला जहाँ जहाँ गइरहेको छ त्यहाँ पछ्याउँदै जाँदाखेरि त एउटा रुख मुनि भगवान बुद्ध त मजाले होइन शान्त दान्त रूपमा चाहिँ आसन लगाएर मैत्री करुणा फिजाएर मजाले बसिरहेको रहेछ। मागन्दी, उसको श्रीमती, उसको मागन्दी छोरी पनि आए। त्यसरी त्यो मागन्दी, त्यसको श्रीमती र त्यसको छोरी, त्यसरी चाहिँ मागन्दीले त्यो छोरीलाई चाहिँ विवाह गर्न योग्य पुरुष पाए भनेर चाहिँ त्यो निगमबाट बाहिर आउँदाखेरि सारा मान्छे आश्चर्य भएको थियो कि चाहिँ यत्रो वर्ष भयो कुनै पनि पुरुषले चाहिँ प्रस्ताव ल्याएको चाहिँ अस्वीकार गर्ने त्यो मागन्दी ब्राह्मणले आफ्नो छोरीलाई उपयुक्त वर पाए, त्यस्ता उपयुक्त चाहिँ पुरुष भेटाए भनेर त्यो खबर निगमभरि फैलिएको थियो। त्यो निगम फैलिएपछि त ओ कस्तो मात्र पुरुष खोजेको होला यो ब्राह्मणले भनेर चाहिँ अहिले त पायो पो भन्दो रहेछ भनेर त्यो निगमवासीहरू पनि सबै उनीहरू पछि लागेर आएका थिए नि, त्यो ब्राह्मणहरूको पछि लागेर आएको। किन त भन्दाखेरि जति सुकै पुरुषहरूले चाहिँ प्रस्ताव राख्दाखेरि पनि अस्वीकार गर्ने, उपयुक्त छैन, सबैले भन्थ्यो कस्तो मात्र ज्वाइँ खोजेको होला यसले, कस्तो रूपको ज्वाइँ खोजेको होला यसले भनेर सबैको मनमा चाहिँ कौतूहल थियो नै। आज चाहिँ त्यो ब्राह्मणले चाहिँ मेरो छोरीको लागि उपयुक्त वर पाए भनेपछि त निगमवासीहरूलाई पनि कस्तो पुरुष रहेछ होला त्यो ब्राह्मणले नै त्यसरी चाहिँ आफ्नो छोरीलाई चाहिँ उपयुक्त त्यो पुरुष भेटाए भनेपछि कस्तो होला भनेर चाहिँ निगमवासीहरू पनि त्यसकै पछाडिलाई हो लगाएर त्यहाँ आएको थियो के। त भगवान बुद्धलाई त्यही क्षणको प्रतीक्षा है
भगवान बुद्धले त्यही समयलाई चाहिँ प्रतीक्षा गरिरहनु भएको ठ्याक्कै अगाडि आउनुभयो। ब्राह्मणले चाहिँ आफ्नी छोरी र श्रीमतीलाई अगाडि राखेर, हे श्रमण, तपाईलाई मैले त्यहाँ खोजिरहेको छु, मैले तपाईँलाई त्यहाँ बसिरहनु भनेको, मैले तुरुन्त आउँछु भनेको त हामी त आए, तपाईँ त तुरुन्त यहाँ पो तपाईँ चाहिँ मजाले बसिरहनु भएको रहेछ। ल हेर्नुहोस्, मेरी छोरी यही हुन्, स्वर्गबाट झरेकी जस्ती अप्सरा। कति सुन्दरी, कति रूपवती। तपाईलाई देखेपछि मात्रै बल्ल मेरी छोरीको लागि उपयुक्त मैले पुरुष भेटाएको हो। त्यसैले हे श्रमण, तपाईलाई पनि एउटा न एउटा जीवन साथीको खाँचो छँदैछ। तपाईको सेवा सुसार गर्नको निमित्त पनि तपाईको लागि जीवन साथीको जरुरी छ। मेरी छोरीको लागि पनि एकजना जीवन साथीको पुरुषको जरुरी छ। मेरी छोरीको आवश्यकता पनि परिपूर्ण हुन्छ, तपाईको जीवनको आवश्यकता पनि परिपूर्ण हुन्छ। मेरी छोरीको लागि उपयुक्त चाहिँ पुरुष तपाईँ हुनुहुन्छ र तपाईको लागि उपयुक्त महिला स्त्री चाहिँ मेरी छोरी हुनुहुन्छ। त्यसैले हामीले यो ठानेको छु कि मेरी छोरी मैले तपाईलाई सुम्पे, स्वीकार्नु भनेर त भगवान बुद्धलाई त छोरी बिहा गरिदिनु, बिहा गरेर चाहिँ ज्वाइँ बनाउने पो प्रस्ताव लिएर आउँछ त त्यो ब्राह्मण। भगवान बुद्धलाई सबै थाहा थियो यो सबै घटनाहरू हुन्छ भन्ने कुरा, र भगवान बुद्धले के भन्ने कुरा भन्ने त भगवान बुद्धको योजना त पहिले भइसक्यो। सबै मान्छेहरू अचम्म, भगवान बुद्धलाई देखेपछि त सबै मान्छे हेरे। त ब्राह्मणनीलाई लागेको थियो हेर्दाखेरि त राम्रै हो, सुन्दर हो, लक्का जवान हो, लक्षणले युक्त हो, तर उसको लक्षण चाहिँ विवाह गर्दैन, घर गृहस्थीमा बस्दिन भन्ने लक्षण चाहिँ त्यो ब्राह्मणनीले त देखेको, मनमा त लागेको यसले स्वीकारला र, यस्तो लक्षण भएको पुरुषले चाहिँ अब घर गृहस्थी बस्ने स्वीकारला र भनेर चाहिँ मनमा त थियो। तर मागण्डीय त्यो छोरी चाहिँले पनि अब स्वीकार्यो भने चाहिँ बिहा गर्ने उसको पनि मनसा भएरै आएको हो। त ब्राह्मणले चाहिँ प्रस्ताव त अगाडि सारिहाले। त भगवान बुद्धले त्यो ब्राह्मणको प्रस्तावलाई हुन्छ पनि भन्नु भएन, हुँदैन पनि भन्नु भएन। एकछिन त भगवान बुद्ध चुपो लाग्नुभयो, मुसु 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 हाँसेर। भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि, हे ब्राह्मण, मेरो कुरा केही कुरा सुनिदिए राम्रो हुनेछ। मैले चाहिँ केही कुराहरू तपाईँ सामुन्ने राख्नेछु, कृपया पहिला त्यो कुरा नै सुन्नुहोस् है त भनेर भगवान बुद्धले आफ्नो चाहिँ कुरा सुन्ने अनुरोध गरिसकेपछि त्यो ब्राह्मण, त्यो ब्राह्मणीहरू पनि मजाले अब के भन्ने होला, स्वीकार्दै त होला नि, नाइ त भनेन हैन, हुँदैन त भनेन, अब हुन्छ पनि त भनेको छैन। तर चाहिँ अब केही कुरा चाहिँ भन्छु भन्दाखेरि अब पक्कै पनि हुन्छ भन्ने त होला नि भन्ने चाहिँ मनमा राखेर त्यो ब्राह्मण ब्राह्मणीहरूले, त्यहाँको त्यो चाहिँ मागण्डीहरूले चाहिँ हैन त्यो भगवान बुद्धको कुरा सुन्न थालेछ। त भगवान बुद्धले, हे ब्राह्मण, सायद तपाईले मलाई चिन्नु भएन होला, म को हुँ, म यहाँ कसरी आएँ। तपाईले त एकै भेटमा मलाई आफ्नो ज्वाइँ बनाउने प्रस्ताव गर्नुभयो, छोरी दिने प्रस्ताव गर्नुभयो। सायद तपाईले मलाई चिन्नु भएन होला, मैले कस्तो कस्तो चाहिँ त्याग तपस्याहरू गरेर आए भन्ने कुरा तपाईले थाहा पाउनु भएन होला। सुन्नुहोस्, पहिला मैले तपाईलाई सुनाउँछु भनिसकेपछि ब्राह्मणले हस् हुन्छ भनेर स्वीकारे। किन त भन्दाखेरि आफ्नो ज्वाइँ हुने त हो नि, अलिकति कुरा सुनिदिएपछि के हुन्छ। नसुनेको भए त हेतु नै जोड्ने थिएन। त
त आफ्नो ज्वाइँको कुरा सुन्न पाए मजै हुन्छ भनेर चाहिँ त्यो मागन्धीय ब्राह्मणी र मागन्धीय छोरीले सम्म पनि त्यहाँ चाहिँ सुने। भगवान बुद्धको कुरा सुनेपछि भगवान बुद्धले अब चाहिँ भगवान बुद्धको वाणी त्यहाँ प्रस्फुटन गर्न थाले कि भगवान बुद्धले 29 वर्षको उमेरमा है भगवान बुद्ध त्यहाँ देशना गर्नुभएको है त्यो ब्राह्मणी र मागन्धीहरूलाई। 29 वर्षको उमेरमा यशोधरा देवी, राहुल कुमार जस्तो त्यो सबैलाई चाहिँ छोडेर महाविनिष्क्रमण गरेर सम्पूर्ण दुःखबाट मुक्त हुने मार्गको खोजीमा 6 वर्षसम्म विभिन्न स्थानमा बसेर ध्यान साधना सिकेर ध्यान साधना गरेर अभ्यास गरेर पनि भगवान बुद्धले चाहिँ दुष्कर चर्यासम्म गरेर पनि त्याग तपस्या गरेर पनि बुद्धत्व ज्ञान प्राप्त नगरिसकेपछि अन्तसहजपाल निग्रोध वृक्ष मुनि यानि कि बोधि वृक्ष मुनि सम्म पनि त्यत्रा नमुची मार सेनाहरूलाई विजय प्राप्त गरेर सम्पूर्ण राग द्वेष मोह सम्पूर्ण यो क्लेश मारहरूलाई पनि जितेर देव मारहरूलाई पनि जितेर सम्पूर्ण संस्कार मारहरूलाई पनि जितेर भगवान बुद्धले विजय प्राप्त गरिसकेपछि मार निराश भएर आफ्ना सुन्दरी सुन्दरी 3 जना छोरीहरूलाई पनि भगवान बुद्धलाई ध्यान भंग गर्नको निमित्त बुद्धत्व ज्ञानबाट च्युत गर्नको निमित्त मार देवताले 3 जना आफ्नी छोरी तन्हा अरती रगा भन्ने सुन्दरीहरूलाई पनि पठाएका थिए। तिनीहरूले चाहिँ नाचेर गाएर बजाएर भगवान बुद्धको सामुन्ने त्यसरी एउटा प्रदर्शन गरे जुन प्रदर्शनमा त्यस्ता यो संसारमा कुनै पनि पुरुषहरू हुँदैन जुन प्रदर्शन देखेपछि त्यो प्रदर्शन प्रति लालायित भएर आसक्त भएर त्यो प्रदर्शन स्वीकार्ने ग्रहण गर्ने ग्रहण नगर्ने यो संसारमा कोही पनि थिएन। तर ती तन्हा अरती रगाले भगवान बुद्धलाई त्यसरी लोभ्याउन सकेन, आसक्त पार्न सकेन। ती तन्हा अरती रगा पनि आखिरमा भगवान बुद्धसँग परास्त भएर गए। जो देव कन्याहरू यानी कि अप्सराहरू थिए, अप्सराको भन्दा पनि सुन्दर थियो होला त्यो मार देवताको छोरीहरू। त भगवान बुद्धले महाविनिष्क्रमणदेखि लिएर चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरेको सम्मको सारा कुराहरू चाहिँ सुनाए त्यो ब्राह्मणहरूले। हेर ब्राह्मण, मैले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गर्नको निमित्त त्यस्ता त्यस्ता चाहिँ भौतिक सम्पत्ति, श्री सम्पत्ति, स्त्री सम्पत्ति, सुख भोग सम्पत्ति सबै त्यागेर आएका, सबै त्यागेर आएका देव कन्याहरू 3 जना चाहिँ हैन, अप्सरा हैन, भन्दा कम नभएका त्यो तन्हा अरती रगा त्यस्ता चाहिँ सुन्दरीहरू अगाडि आउँदाखेरि त मेरो जीवनमा मैले त्यस्तो चाहिँ काम भोग गरेर आसक्त भएर घर गृहस्थीमा बस्ने पञ्चकामगुमा लिप्त हुने मैले त्यस्तो मनसाय राखेन भने हैन, यो संसारमा नलोभिने कोही पनि थिएन ती तन्हा अरती रगालाई देखेपछि। त्यस्तो तन्हा अरती रगा जस्ता सुन्दरीहरू देख्दा पनि त मैले आसक्त भएर काम गुणमा लिप्त भएर पञ्चकाम गुण सेवन गर्ने इच्छा भएन भने यो मल मूत्र भरिपूर्ण काय शरीर भएको यो शरीरमा म कसरी आसक्त हुन सक्छु? यस्तो मल मूत्र रूपी कायलाई खुट्टाको औंलाले पनि म छुन इच्छा गर्दिन। ए ब्राह्मण, यति कुरा तिमीले जानु। त्यस्ता सुन्दरीहरू प्राप्त हुँदाखेरि त मैले
पञ्चकाम गुणमा आसक्त हुने इच्छा गरिन भने तिम्री छोरी यो त मलमूत्रले भरिपूर्ण भएको यो काय हो, यो शरीर हो। यस्तो मलमूत्रले भरिपूर्ण यो काय, यो शरीरलाई मैले आफ्नो खुट्टाको औँलाले पनि छुने इच्छा गर्दिन म। तिमी मलाई विवाहको प्रस्ताव लिएर आइरहेका छौ, मलाई ज्वाइँ बनाउन आइरहेका छौ। तिम्री छोरी मलाई उपयुक्त छ भनेर मलाई सुम्पिन आइरहेका छौ र मलाई तिमीले भनिरहेको छौ मलाई पनि जीवन साथीको खाँचो छ भनिरहेका छौ, जसको कुनै अब आधारै छैन। त्यस्तोको लागि अब कसको जीवन साथीको आधार चाहिन्छ? त्यसैले हे ब्राह्मण, म यो मलमूत्रले भरिपूर्ण भएको यो कायलाई, यो शरीरलाई म खुट्टाले पनि छुने इच्छा गर्दिन भनेर भगवान बुद्धको जवाब सुने। ल हेर्नुहोस्, भगवान बुद्ध भइसकेका व्यक्तिहरू पनि फेरि गृहस्थीमा बस्छन्, कुनै स्त्रीलाई बिहा गर्छन्। बुद्ध भनेको त बुद्ध, कुनै अनासक्त भइसकेका व्यक्तिहरू, आफूमा भएको चिज त त्यागेर आएका व्यक्तिहरू हैन। त्यो कुरा, त्यो देशना सुनिसकेपछि अब के भयो घटना हेर्नुहोस् है। भगवान बुद्धले त्यो देशना के सकाएको थियो? त्यो मागन्धीय ब्राह्मण र त्यो मागन्धीय ब्राह्मणी, ती दुईजना त्यो भगवान बुद्धको सारा त्यो महाविनिष्क्रमणदेखिको कुराहरू सुन्दा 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 सुन्दा, शील समाधि प्रज्ञाको कुरा सुन्दा सुन्दा सुन्दा, भगवान बुद्धले नमुची मारदेखि लिएर संस्कार मारदेखि हैन सारा चिजलाई जितेको, तन्हा अरती रगा जस्तो मार देवताको छोरीहरूलाई सम्म त्यसरी जितेको हैन। त्यो मार देवताहरूको शरीर भनेको हामीहरूको जस्तो चाहिँ यसरी चाहिँ मलमूत्रले भरिपूर्ण भएर सदा हुँदैन नि तिनीहरूको त। उनीहरूको त पुरै त्यो सुनले त्यो लेपेको शरीर हुन्छ कि। ओहो, यस्तो चाहिँ उही त रागी, उही त द्वेषी, उही त मोही भन्दै उनीहरूले चाहिँ त्यो बुद्धको त हैन त्यो गुणलाई स्मरण गर्दै गर्दै सुन्दै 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 हृदयमा तपाईहरूको त्यो ब्राह्मण र ब्राह्मणीले चाहिँ यथाभूत ज्ञान उत्पन्न भइरहेको उदयभय ज्ञान, अनित्य दुःख अनात्मा त्रिलक्षण स्वभावलाई त्यो उपदेश सुन्दा सुन्दै उनीहरूले भाविता गर्दा गर्दै गर्दा गर्दै लोभ द्वेष मोह चाहिँ निर्मूल गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै त उनीहरू मार्गफलमा कहाँसम्म प्रतिष्ठित भए त भन्दाखेरि बुद्ध शासनमा मार्गफल भनेको चाहिँ तपाईको चाहिँ फल भनेको 4 वटा छन्। श्रोतापन्न, सकृतागामी, अनागामी र अरहन्त फल भनेर 4 वटा छन् हैन। त्यो ब्राह्मण र त्यो ब्राह्मणीले भगवान बुद्धको त्यो सम्पूर्ण देशना सुनिसकेपछि अनागामी फलमा प्रतिष्ठित भए। ल हेर्नु, श्रोतापन्न मात्रै होइन, त्यस्ता ब्राह्मणहरू जुन ब्राह्मणहरू पहिला चाहिँ अग्निशालामा बसेर चाहिँ होम सोम गरेर आफ्नै छोरीलाई चाहिँ ज्वाइँ खोज्ने त्यस्तो ब्राह्मण चाहिँ भगवान बुद्धले एकपल्ट मात्र भेटेको है, 2 पल्ट पनि होइन। भगवान बुद्धको त्यो देशनाले मजाले श्रद्धा आस्था गौरव राखेर सुनिसकेपछि भित्रभित्र विपස්සना ज्ञान वृद्धि हुँदै अन्तत अनागामी फलमा प्रतिष्ठित भए। ल हेर्नुहोस्, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको उपदेश श्रवण गर्ने शक्ति भएकाहरूले, श्रद्धा आस्था विश्वास भएकाहरूले तत्क्षणमा पनि तपाईले चाहिँ ध्यान वृद्धि गर्न सकिने रहेछ हैन। त्यसपछि अब ब्राह्मण र ब्राह्मणी मागन्धीयको पिता र आमाले चाहिँ भगवान बुद्धको उपदेश सुनेर अनागामी फलमा प्रतिष्ठित भए। भगवान बुद्धले देशना गर्नु भएको त्यही उपदेश सुनेर चाहिँ उसको छोरी मागन्धीय, त्यो छोरी चाहिँले के मनमा चाहिँ चित्त उत्पन्न गरे त भन्दाखेरि यो श्रमण गौतमले मलाई मन पर्दैन अस्वीकार गरिदिए त भइहाल्थ्यो। म जस्तो यस्तो सुन्दर शरीर भएको सुन्दरी नारीलाई, रूपवती नारीलाई मलमूत्रले भरिपूर्ण शरीर भएका खुट्टाले पनि छुने इच्छा गर्दिन भनेर मलाई त अब हेलित पो गर्यो त यसले। मन पर्दैन भने मन परेन भने भइहाल्थ्यो नि।
किन यो नाना थरीको मल मूत्र यो खुट्टाले पनि छुन इच्छा छैन भनेर मलाई चाहिँ हेला गर्नुपर्ने यसले? मलाई पाउने पुरुष त भाग्यशाली हुन्छ, यसकै भाग्यमा चाहिँ म जस्तो सुन्दरी पाउने चाहिँ भाग्य छैन र त यसले चाहिँ यस्तो भनिरहेको छ। मेरा पिताले चाहिँ गलत मान्छेलाई प्रस्ताव ल्याएछ, मन पर्दैन भने मन पर्दैन भनिदिएको भए भइहाल्थ्यो। मलमूत्रले भरिपूर्ण शरीर र यस्तो सुन्दर शरीरलाई ल खुट्टाले पनि छुन इच्छा गर्दैन रे ल भनेर चाहिँ त्यो मागन्तीले चाहिँ बुद्धप्रति द्वेष राखे, बुद्धप्रति क्रोध जगाए, बुद्धप्रति ईख राखे। पख न यसलाई, मैले पनि जाति कुल भोग एक सम्पत्ति प्राप्त त्यस्तो उचित पुरुष पाए भने यसलाई मैले जानेको छु। यसलाई बडा म जस्तो सुन्दरीलाई मलमूत्रले भरिपूर्ण शरीर भएको भन्दो रहेछ, बडा म जस्तो रूपवतीलाई उसले चाहिँ खुट्टालेसम्म छुन इच्छा छैन भनेर मलाई हेला गर्ने, यस्तो दुस्साहस गर्ने यसलाई पख न। म कुनै बेला चाहिँ शक्तिशाली भए, जाति कुल भोग सम्पत्ति सम्पन्न त्यस्ता पुरुषहरूलाई मैले प्राप्त गर्न पाए भने त्यति बेला मैले यसलाई जानेको छु पक्ष यसलाई भनेर चाहिँ मागन्धीले चाहिँ भित्र त्यो उपदेश सुनेर चाहिँ मनमा चाहिँ ईर्ष्या जगायो, यानी कि ईख राख्यो, बदलाको भाव भन्छ नि। अहिले लिइहाल्ने समय त छैन, तर त्यस्तो समय पनि आउलान्, यसलाई मैले जानेको छु भनेर चाहिँ ल भगवान बुद्धलाई सम्म ईखा राखे। त्यही उपदेश सुनेर उसको चाहिँ ब्राह्मणी आमा बुवा चाहिँ अनागामी फलमा प्रतिष्ठित भए। त्यही उपदेश सुनेर त्यो मागन्तीले भगवान बुद्धलाई हृदय त्यो भित्रै मनदेखि ईख राखे। हेर्नुस्, मान्छेहरूले सुन्न त सुन्न पाएको हो, तर त्यो ग्रहण गर्ने तरिका, ग्रहण गर्ने पारा भिन्न भयो भने उल्टो पनि हुन सक्ने रहेछ। ल हेर्नुस् त, त्यही उपदेशबाट चाहिँ अनागामी हुने, त्यही उपदेशबाट त्यस्तो ईख राख्ने भन्ने त भगवान बुद्धको वचन त त्यही हो। ग्रहण गर्नेमा पनि निर्भर पर्ने रहेछ नि त धर्म देशना भनेको। त्यसैले धर्म देशना सुन्न पाउनु चाहिँ भाग्यशाली हो। साथसाथै त्यो धर्म देशना सुनेकोलाई आफ्नो हृदयमा सम्यक रूपले धारणा गर्न सक्नु पनि त्यो पनि फेरि सौभाग्यशाली विषय हो। हाम्रा उपासक उपासिकाहरूले त उपदेशलाई त राम्रोसँग सुनिरहनु भएको छ होइन, राम्रोसँग सुन्नु भएर तपाईँले राम्रोसँग ग्रहण गर्नु पनि भएको छ होइन, र ग्रहण गरेको छ भने त्यसलाई राम्रोसँग धारणा पालना पनि गरिदिनुहोस् है। त्यति गरिदिनु भयो भने तपाईँले पनि के ठेगान यही जन्ममा मार्गफल निर्वाण धर्म प्राप्त गरेर आफ्नो जीवनलाई सार बनाएर जान सक्नुहुन्छ कि के हो। त्यसैले त्यो क्षणको प्रतीक्षामा हामीले हर हमेशा स्मृतिवान भएर पुण्यवान भएर अगाडि बढिरहने हो। कुन बेला त्यस्तो मार्गफल प्राप्त हुन्छ ठेगानै छैन। स्मृति छैन, होस छैन, बेहोस भइरह्यो भने त त्यस्तो मार्गफल तपाईँको अगाडि आएर ढ्वाक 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 ढोका ढोका ढकढकाउँदा पनि तपाईँले ढोका खोल्नु भएन किन? त्यसैले हर हमेशा हामी स्मृतिवान भएर बस्नुपर्छ। मार्गफलले हामीलाई हर हमेशा चाहिँ होइन हामीलाई शुद्ध बनाउन सकिन्छ। मार्गफल प्राप्त भयो भने त तपाईँको चाहिँ दुःखहरू त कम भयो नि। तपाईँ श्रोतापन्न भयो भने कति दुःख कम हुन्छ। सक्रियतागामी अनागामी अरहन्त भयो भने त सकिहाल्यो होइन। त भगवान बुद्धलाई के त्यस्तो, भगवान बुद्धलाई सम्यक सम्बुद्धलाई के त्यस्तो एउटा स्त्रीले ईख राख्छ भन्ने कुरा थाहा थियो कि थिएन भन्ने सवाल उठ्न सक्छ। भगवान बुद्धलाई थाहा थियो, यो मागन्धीले मलाई यस्तो ईख राख्छ भन्ने कुरा पनि थाहा थियो। तैपनि भगवान बुद्ध त्यो देशना गरे। किन गरे? भगवान बुद्धले उसको आमा र बुबा अनागामी फलमा प्रतिष्ठित हुने हेतु देखेरै त्यो मागन्धीले ईख राखोस्, तर अनागामी फल प्राप्त हुने उसको पिता उसको आमाको कल्याण र मंगलको लागि भगवान बुद्धले त्यो देशना गरेको। त्यसैले
भगवान बुद्धहरूले जति पनि भगवान बुद्ध यो संसारमा जन्मेर गइसकेका छन्, उत्पन्न भएर गइसकेका ती भगवान बुद्धहरूले यदि कसैले चाहिँ मार्गफलमा प्रतिष्ठित हुने त्यस्तो हेतु देख्नुभयो भने अवश्य पनि जस्तो परिस्थितिमा पनि उपदेश चाहिँ गर्नुहुन्छ। अब त्यो द्वेष राख्ने, अब त्यो क्रोध गर्ने, अब त्यो ईख राख्ने त्यो मागण्डियको काम हो। भगवान बुद्धको त उपदेश गरेर अरूलाई कल्याण गर्ने हो। त उसको काम उसले गरोस्, तर भगवान बुद्धको काम पनि त भगवान बुद्ध गर्नुहुन्छ नि त। त्यसपछि अनागामी भएका मागण्डी र मागण्डी ब्राह्मणीले अन्तस भगवान बुद्धलाई, अब अनागामी भइसकेपछि तपाईहरू अनागामीमा पनि तपाईहरूको यो काम राग हटेर जान्छ। त्यसपछि उनीहरूले चाहिँ के गरे त भन्दाखेरि अनागामी भइसकेपछि आफ्नी छोरीलाई चाहिँ आफ्नो भाइ चुल मागण्डीलाई सुम्पिदिए। भाइ, बुद्ध धर्मसँग यो संसारमा उत्पन्न भइसकेको रहेछ, त्यसैले संसारको सम्पूर्ण दुःखबाट मुक्त हुने ढोका खोलिसकेको रहेछ। हामी त त्यो ढोकाबाट छिर्ने थालनी गर्ने हो आजदेखि। त्यसैले भाइ, यो छोरीलाई तिमीले सम्हाल, पालन पोषण गर, आफ्नै छोरी जस्तै गरेर हामीलाई चाहिँ बिदा देऊ। हामी चाहिँ बुद्ध शासनमा गएर प्रवजित हुनेछौँ। भगवान बुद्धको उपदेश सुनिसकेपछि अब गृहस्थीमा बसेर जीवन यापन गर्ने कुनै पनि इच्छा नै भएन। अनागामी भयो नि त बिचाराहरू। त्यसैले भाइ, मेरी छोरी साह्रै सुन्दरी छे, यसलाई उपयुक्त वर खोजेर अवश्य बिहा गरिदिनु। भाइ, हामीलाई पनि बिदा दिनु, हामी बुद्ध शासनमा गएर प्रवजित हुनेछौँ भनेर आखिर त त्यो मागण्डीय ब्राह्मण र मागण्डीय ब्राह्मणीले आफ्नी छोरी भाइलाई सुम्पेर उनीहरू चाहिँ बुद्ध शासनमा प्रवजित हुन आए। प्रवजित हुन आइसकेपछि भगवान बुद्धले देशना गर्नु भएको शिक्षा अनुसार आफ्नो जीवनलाई सञ्चालन गर्दै अगाडि बढ्दाखेरि केही समय लगाउँदै ती चाहिँ मागण्डीय ब्राह्मण र मागण्डीय ब्राह्मणी बुद्ध शासनमा आइसकेपछि अन्तस प्रवजित भएर अरहन्त फल प्राप्त गरेर गए। ल हेर्नुहोस्, त्यो ब्राह्मण त्यो ब्राह्मणी त अरहन्त फल प्राप्त गरे, सम्पूर्ण दुःखबाट मुक्त भए, भवचक्र रहित भए, तृष्णा क्षय भयो, परम सुख शान्ति निर्वाण धर्म साक्षात्कार गरे। अब फेरि फेरि जन्म लिएर यो संसारमा दुःखको यो सागरमा डुबिरहनु पर्ने छैन। भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्गमा त्यो शक्ति, त्यो सामर्थ्य भएकै कारणले ती ब्राह्मणहरूले चाहिँ बुद्ध शासनमा प्रवजित भएर भगवान बुद्धको शिक्षा अनुसार, भगवान बुद्धको अनुशासनलाई धारणा पालन गरेर आखिरमा अरहन्त भएर गए। त्यसपछि भगवान बुद्धले त्यही हेतु देखेर नै भगवान बुद्धले महाकरुणा समापति ध्यान दृष्टिले ती ब्राह्मणहरूलाई देखेर आफू स्वयं नै त्यो अग्निशाला नजिक गएर उहाँहरूले देखिने किसिमले, भेटिने किसिमले चाहिँ भगवान बुद्ध स्वयं आफैले पाइला चाल्नु भएको थियो। त भगवान बुद्धको करुणा समापति दृष्टिमा देखेको जुन चाहिँ त्यो कल्याणकारी त्यो अवस्था थियो, त्यो चाहिँ पूर्ण भयो। र यता चुल मागण्डी, यानी कि त्यो मागण्डीको त्यो भाइले अब त्यो मागण्डीको काका भयो नि त, हैन? अब काका मागण्डी र अब मागण्डी छोरी मात्रै दुईजना थियो। त काका मागण्डीले के सोचे त भन्दाखेरि मेरी छोरी त साँच्चै रूपवती सुन्दरी नै छ। अब यो निगममा कुनै पनि त्यस्तो पुरुषहरू छैन जो मेरी छोरीको लागि उपयुक्त छन्। त्यसैले यो नगरमा मात्रै, निगममा मात्रै मेरी छोरीको लागि त्यसरी पुरुष खोज्ने हो भने त मेरी मागण्डी, मेरी छोरी त बुढी कन्या हुने भयो।
हैन, प्राप्त त हुँदै हुँदैन पुरुषहरू। त्यसैले त्यो चाहिँ काका मागन्दिए यानि कि चुलो मागन्दिएले के सोचे त भन्दाखेरि अब होइन, कौसम्बी नरेश उदयन महाराज सुन्दरीहरू भनेपछि लोभिने राजा हो त्यो, सुन्दरीहरूलाई चाहने राजा हो त्यो। त्यसैले मेरी छोरीको सम्पूर्ण इच्छा पूरा गर्नको निमित्त, योग्य वर खोज्नको निमित्त अब म मेरी छोरीलाई मागन्दिया लिएर म सिधा उदयन राजा कहाँ जान्छु र मेरी छोरीलाई देखाउँछु। अवश्य पनि त्यो उदयन राजा, सुन्दरीको पुजारी त्यो राजाले अवश्य पनि मेरी छोरीलाई देखेपछि कुनै पनि हालतमा आफ्नो चाहिँ महारानी बनाउनको निमित्त अस्वीकार गर्ने छैन। त्यति चाहिँ उसलाई पक्का भएको कारणले गर्दाखेरि त्यो चाहिँ चुलो मागन्देले आफ्नी चाहिँ यो मागन्दी छोरीलाई लिएर जाउँ छोरी, तिमीलाई यो नगरमा, यो निगममा कुनै पनि त्यस्तो उपयुक्त पुरुष मैले देखिन र पाउँदैन पनि। यसरी नै खोज्दै जाने, पर्खिरहने हो भने बुढी कन्या हुने बाहेक कुनै पनि उपाय छैन। त्यसैले तिम्रो जवानीको चाहिँ सही सदुपयोगको लागि म तिमीलाई चाहिँ उदयन राजा कहाँ लिएर जाँदैछु, सधैँ सजाउ गर भनिसकेपछि मागन्दिएले पनि ठिकै छ, अब राजा हुने भइदिए, राजासँग बिहा गर्न पाए भने त महारानी हुने भयो, महारानी भएपछि त शक्तिशाली पनि हुने भयो, शक्तिशाली भइसकेपछि त त्यो सिद्धार्थ गौतमलाई मैले जानेको छु, जसले मेरो यस्तो रूप, यस्तो सुन्दरतालाई चाहिँ मलमूत्रले भरिपूर्ण भनेको छ, मेरो खुट्टाले पनि छुने इच्छा छैन भनेको छ, त्यसलाई त म कहाँ बाँकी राख्छु र। काका तपाईले जुन प्रस्ताव गर्नुभएको छ मलाई ठिकै छ, म सजै सजाउ गरेर आउनेछु, जाउँ हामी चाहिँ उदयन महाराज कहाँ जाउँ। अवश्य पनि त्यो उदयन महाराजले मैले आफ्नो जवान हैन, आफ्नो चाहिँ रूप देखाएर मैले अवश्य पनि बसमा चाहिँ पार्नेछु। किन त भन्दाखेरि उदयन राजा सुन्दरीको पुजारी, रूपको पुजारी। त्यसपछि मागन्दी सजै सजाउ हैन, सिंगार पतार गर गहना लगाएर सुन्दरी भएर आफ्नो काका चुलो मागन्दियासँग उदयन महाराज कहाँ गएछ। उदयन महाराज कहाँ गइसकेपछि त्यहाँका नगर द्वारमा चाहिँ बसिरहेकाहरूले चाहिँ रोकेपछि के भयो भनेर सोद्धाखेरि मेरी छोरी यति सुन्दरी छ, यी सुन्दरीलाई मैले चाहिँ राजा कहाँ चराउन ल्याएको छु, तपाईको राजालाई खबर गरिदिनुहोस् भनिसकेपछि त्यहाँका सेनाहरू द्वारपालले यसो हेरेको त जिन्दगीमा त्यस्तो सुन्दरी कहिले देखेको छैन, मानव आकाशबाट सुन्दर अप्सराहरू झरेका जस्तो। ओहो मेरो राजा, हाम्रो राजा त यस्तो सुन्दरी पाएपछि त नाइ नास्ति त गर्दैन बा, कसैले गर्दैन। यति सुन्दरी चाहिँ कन्या त कहिले पनि यो नगरमा, यो राष्ट्रमा हैन, कौसम्बीमा त कहिले देखेकै छैन यस्तो। मेरो उदयन राजा पनि भाग्य मानिरहेछ बाप्पा, यस्ता स्त्री त आज द्वारमा आइरहेको छ भनेर चाहिँ द्वारपालले चाहिँ राजालाई भन्न गएछ, महाराज एकजना ब्राह्मण आएर आफ्नी छोरी पनि बोकेर आउनु भएको छ र राजालाई आफ्नी छोरी सुम्पिनको निमित्त, सुन्दरी रूपवती सुन्दरी छोरी सुम्पिनको निमित्त आइरहनु भएको छ भनेर भनिसकेपछि त, रूपवती सुन्दरी भनिसकेपछि त उदयन महाराजको त रियाल चुइहाल्यो नि त। ओहो सुन्दरी रूपवती बोलाओ छिटो भन्नेछ। लासमा त बोलाएपछि त चुलो मागन्दियाले चाहिँ आफ्नै चाहिँ मागन्दिया छोरीलाई अगाडि सारेर, महाराज मेरी छोरी साह्रै नै सुन्दरी, साह्रै नै रूपवती छ, नगरमा निगममा त्यस्ता कुनै पनि पुरुषहरू हामीले देखेन, त्यस्ता योग्य पुरुष कुनै पनि देखेन। र अन्तमा हामीले चाहिँ के एउटा चाहिँ निर्णय गरे त भन्दाखेरि मेरी छोरी रूपवती सुन्दरी महाराज तपाईँ जस्तो प्रभावशाली राजाको लागि मात्रै उपयुक्त छ, तपाईकै लागि यो चाहिँ जन्मेको जस्तो भएको कारणले गर्दाखेरि अन्ततः हामी तपाईको द्वारमा आएका हौं, मेरी छोरी सुन्दरी छोरी रूपवती छोरीलाई स्वीकार्नु होला।
भनेर चाहिँ अब भोकाएको मान्छेलाई खाना दिन ल्याउँदाखेरि त गाम गाम खाने भइहाल्यो नि त, तिर खाएको मान्छेलाई पानी दिँदाखेरि त घट घट खाने भइहाल्यो नि त। अब त्यो उदयन राजा त रूपवती रूप पुजारी, सुन्दरीको पुजारी। त्यसपछि उदयन महाराजले चाहिँ शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म हेरिसकेपछि त बाबा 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 यो अप्सरा हो, यो यसलाई चाहिँ छोड्नुहुन्न भन्दै उदयन महाराजले पनि चुल मागन्धीलाई के भने त भन्दाखेरि, स्याबा तिमीले सही ठाउँमा हैन सही निर्णय गरेका रहेछौ। अवश्य पनि तिम्री छोरी साह्रै नै रूपवती छिन्, साह्रै नै सुन्दरी छन्। तिम्री छोरीलाई मैले चाहिँ आफ्नो चाहिँ रानी बनाएर अभिषेक गरेर अग्र महेशी बनाएर 500 जना त्यस्ता चाहिँ हैन सहेलीहरू, स्याहार सुसार गर्नेहरू राखेर तिम्री छोरीलाई मैले चाहिँ उचित स्थान दिएर चाहिँ अग्र महेशी बनाएर राख्नेछु भनेर भनिसकेपछि त्यो चुल मागन्धीले पनि मेरी छोरीको लागि मैले उचित वर मागिदिए त अब त म राजाको चाहिँ अब सम्झिउने पाएँ भनेर गदगद खुसी भए। उता मागन्धीलाई मागन्धीले चाहिँ के भयो त भन्दाखेरि, बल्ल मैले सोचे जस्तो अब चाहिँ श्रीमान पाएँ हैन, अब म चाहिँ महारानी हुन पाएँ, अब चाहिँ मैले त्यो गौतमलाई चाहिँ बदला लिन पाउने भयो भनेर चाहिँ भित्र खुसी उत्पन्न गरेर बसे। यता उदयन राजाले चाहिँ त्यो मागन्धीलाई चाहिँ आफूले महारानी बनाएर धुमधामले अभिषेक गरेर आखिरमा अग्र महिषी बनाएर रानीको दर्जामा राखे। ल मागन्धीको कथा यहाँसम्म सकिन्छ। आजको यहाँ उदयको मागन्धीको उदयको कथा यहाँसम्म सकिन्छ। यसरी उदयन राजाले बासुलदत्ता, त्यसपछि श्यामावती, त्यसपछि मागन्धी गरेर उदयन राजाको 3 जना महारानीहरू भए हैन। यसरी चाहिँ 3 जना अग्र महिषी महारानीहरूसँग 1500 सहेलीहरू, स्याहार सुसार गर्नेहरू चाहिँ यताउता घुमाएर चाहिँ उदयन राजा चाहिँ ओहो प्रभावशाली राजा भएर चाहिँ हैन, राष्ट्रको मात्रै प्रभावशाली होइन अब रानीहरूको पनि प्रभावशाली, यस्ता सुन्दरी सुन्दरी रानीहरू स्त्रीहरूलाई पनि रानी बनाएर चाहिँ बस्न पाउँदाखेरि त उसलाई छुट्टै गौरवको अनुभव भएर राज्य सञ्चालन गर्दै बसे। ल आजको धर्म देशना तपाईहरूको लागि यो मागन्धीय कथा देशना चाहिँ यहाँसम्म मैले चाहिँ क्रमशः गरे। अब उदयन महाराजले 3 जना महारानीहरू बनाइसकेपछि त्यो महारानीहरू बीचमा अब कस्तो षड्यन्त्रहरू, कस्तो घटनाहरू, कस्तो जाल झेलहरू, कस्तो कर्म र कर्मको फलको विभागहरू त्यहाँ उत्पन्न हुन्छ भन्ने विषय त अब भोलिदेखि आउँछ तपाईको। अब यो मागन्धीय त तपाईको चाहिँ राजदरबारमा छिर्दाखेरि नै बदलाको भाव इख राखेर मन त कालो मान्छे नै यो त हैन। अब यस्तो मान्छेले अब चाहिँ भित्र आइसकेपछि के उटफट्याङ्ग्रङ कामहरू गर्छ भन्ने कुरा त अब पछि थाहा पाइहाल्छ। आजलाई चाहिँ यति नै गर्नु पर्ला, 1:30 घण्टा गइसकेको छ। त्यसैले चाहिँ आजको मागन्धीय धर्मदेशना कथा पनि क्रमशः गर्दै भोलि निरन्तरता गर्ने वचनका साथ आजको देशना यही टुङ्ग्याए। सबैले शान्त दान्तपूर्वक सुनिदिनु भयो, साधुवाद छ, श्रद्धा आस्था गौरव राखेर सुनिदिनु भयो। लाइक गरिदिनु भयो होला, शेयर गरिदिनु भयो होला, कमेन्ट पनि गरिदिनु भयो होला र भोलिको षड्यन्त्रकारी उपदेश सुन्नको निमित्त पनि तपाईहरू तयार भएर बसिरहनु भएकै हुनुपर्छ भोलि पनि। त्यसैको लागि आज यहाँ मैले चाहिँ टुङ्ग्याएको हो र आजको जुन मागन्धीय कथा देशनाबाट जति पनि पुण्य प्राप्त भएको छ, धर्म देशना धर्म श्रवणबाट हामीलाई पुण्य त अवश्य पनि प्राप्त हुन्छ। यो प्राप्त भएको पुण्य दिवंगत भएर जानु भइसकेका हाम्रा गुरु द्वय हैन, स्याडो उपन्दिता विवंश र श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तविन्द्र लगायत सम्पूर्ण गुरुहरू, दिवंगत भइसकेका सम्पूर्ण गुरुहरू र तपाईहरूको पनि आफन्त ज्ञाति बन्धुहरू बितेर गइसकेकाहरूलाई पनि तपाईहरुले पनि सम्झिनुहोस् र सम्पूर्ण देवता यो संसारमा भएका जति पनि देवताहरू छन् ती देवताहरूलाई भनेको पुण्य मात्रै आवश्यक हुन्छ, अन्य होइन।
हैन। त्यसैले पुण्य दान गर्ने हो, अन्य दान गर्ने होइन। त्यसैले पुण्य देवताहरूलाई पनि लागोस्, अमनुष्यहरूलाई पनि लागोस् र सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ भई सबैको हित होस्, जय होस्, मंगल होस्, कल्याण होस् भनेर चाहिँ कामना गरेर हामी पुण्यानुमोदन गरौं र धर्म देशनालाई शान्त दान्तपूर्वक सुनिदिनु हुने तपाईहरु सबैलाई सुस्वास्थ्य, दीर्घायु, मंगल कामना, सुख शान्ति, अभिवृद्धि होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दीन दशा सबै हटेर जाओस् र बुद्ध धर्म संघ त्रिरत्नको शरणमा गएर दानशील भावनादि कुशल कर्म वृद्धि गर्ने चेतना वृद्धि होस् हैन। अनित्य दुःख अनात्मालाई त्रिलक्षणलाई दर्शन गर्ने धर्मचक्षु उत्पन्न होस् र मार्गफल निर्वाण धर्म साक्षात्कार गर्ने त्यस्तो पुण्य तपाईहरुकोमा जागृत भएर आओस् भन्दै अन्तिममा पुण्यानुमोदन गर्नको निमित्त सबैले हात जोडेर साधुकार दिनु होला। साधु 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 इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया एतावता चाम्मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको दिन मंगलमय कल्याणमय हो। साधु साधु साधु।